कोरोना भाइरस कोभिड 19 सम्बन्धित विभिन्न विषय समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति यो हो कार्यक्रम क्वारेन्टाइन। विश्व नै लकडाउनमा रहेको यो अवस्थामा विदेशमा रहेका विद्यार्थी, प्रवासी कामदार लगायत नेपालीहरूलाई कस्तो समस्या छ, आजको हाम्रो कार्यक्रमको विषय। जोइन द कन्भर्सेसन, फाइन्ड अस अन फेसबुक। फेसबुकमा सेयर गरिएको लाइभ भिडियोमा आफ्ना जिज्ञासा, आफ्ना सन्देश वा आफ्ना समस्याहरू राख्नुहोस्, वा हामीलाई ट्विट गर्नुहोस् @ourKTVmा # क्वारेन्टाइन गरी आफ्ना सन्देश, आफ्ना समस्याहरू राख्नुहोस्। अबको डेढ घन्टाको समय आज हामी यही कुराकानी गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। दर्शकहरू नमस्कार, सन्चै हुनुहुन्छ र आज पनि सुप्रलसँगै म विकास थपलिया उपस्थित भइसकेको छु। दर्शकहरू, कोरोना भाइरसको सङ्क्रमणबाट अहिलेसम्म विश्वभर 14 नेपालीले ज्यान गुमाएका छन्। बेलायतमा 8 नेपालीको मृत्यु भएको छ, अमेरिकामा 5 नेपालीको मृत्यु भएको छ, सँगै युएईमा 1 नेपालीको मृत्यु भएको छ र विश्वभर छरिएर रहेका नेपालीहरूमध्ये 10,000 बढी कोरोना सङ्क्रमित भएका छन्। यसरी कोरोनाको सन्त्रास बीच प्रवासमा रहेका झन्डै 80 लाख नेपालीहरूबारे के सोच्दैछ सरकार, र ती नेपालीहरू जसले देशको अर्थतन्त्रमा कुनै बेला एउटा अर्थतन्त्रको खम्बाको रूपमा रहेका थिए र अहिले तिनै लाखौँ लाख परिश्रमी नेपालीहरू पिजडाको सुगा चाहिँ बसिरहेका छन्। आज हामी तिनै नेपालीहरूको कष्टकर वर्तमान र उनीहरूको अन्यलपूर्ण भविष्यका बारेमा कुराकानी गर्दैछौँ, होइन? कार्यक्रममा आज हामी कुरा गर्दैछौँ विदेशमा रहनुभएका, प्रवासमा रहनुभएका नेपालीहरू, विद्यार्थीहरू, कामदारहरू र लगायत नेपालीहरूको चाहिँ समस्याबारे चाहिँ हामी कुराकानी गरिरहेका छौँ। तर कार्यक्रममा अघि बढ्नुभन्दा अगाडि चाहिँ आजको कोरोना अपडेट के रहेको छ एकपटक स्क्रिनमा हेरौँ। कोरोना भाइरसले गर्दाखेरि अहिले विश्वमा 18,57,310 केसहरू अहिले एक्टिभ रहेका छन् र 13,14,257 केसहरू सङ्क्रमित अवस्थामा रहेको अवस्था रहेको छ र मृत्युको सङ्ख्या 1,14,358 पुगेको छ भने चाहिँ कोरोना भाइरसबाट निको भएर, कोभिड-19 निको भएर घर फर्किनु हुनेको समस्या चाहिँ 428,695 रहेको छ। आज कार्यक्रममा हामी कुराकानी गर्दैछौँ, यो अपडेट पश्चात चाहिँ कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ, कार्यक्रममा चाहिँ विदेशमा रहनुभएका नेपालीहरूको समस्याहरू कस्तो छन्, होइन? अब प्रवासमै कुरा गर्ने हो भने चाहिँ नेपालको जनसङ्ख्याको अनुमानित सङ्ख्या चाहिँ 10% चाहिँ अहिले विदेशमा रोजगार गरिरहनु भएको छ, होइन? विदेशी कामदारको रूपमा चाहिँ नेपाल चाहिँ कुल गृहस्थ उत्पादनमा चाहिँ प्रतिशतको हिसाबले हेर्ने हो भने चाहिँ विश्वमा नै चाहिँ 5 स्थानमा रहेको रहेछ, सबैभन्दा धेरै चाहिँ रेमिटेन्स आउने देश भनेर चाहिँ। सो नेपालमा चाहिँ अब यो विदेशी कामदारहरूको अर्थतन्त्रमा चाहिँ ठुलो भूमिका छ, होइन? यही क्रममा चाहिँ हामीलाई हिजो फेसबुकमा चाहिँ एकजना विदेशमै, अहिले हाल विदेशमै रहनुभएको छ र लकडाउनको यो अहिले एकदमै चपेटामा हुनुहुन्छ उहाँ, हामीलाई फेसबुकमा उहाँले कमेन्ट पठाउनु भएको थियो। फेसबुकमा उहाँले लेख्नुहुन्छ, उमेश घिमिरे रहेको छ उहाँको नाम, उहाँले हामीलाई फेसबुकमा कमेन्ट पठाउनु भएको थियो हिजो, लेख्नुभएको छ उहाँले, धन्यवाद हाम्रो विचार राखिदिनु भएकोमा कान्तिपुर टिमलाई। उहाँ लेख्नुहुन्छ, अहिले चाहिँ म युएईको अबुधाबीमा छु, विगत 2 महिनादेखि चाहिँ बिना काम बस्दै आएको छु। पहिला चाहिँ अर्कै कम्पनीमा जब मिल्यो र पहिला काम गर्दै गरेको कम्पनीमा रिजाइन गरेँ, त्यसपछि भिजाको पर्खाइमा बसिरहेँ, पछि आएर भिजा लागेन र म घर जानलाई टिकट पनि काटेँ तर फ्लाइट पनि बन्द भयो। अब अहिले म साथीहरूसँग बस्दै आएको छु तर अहिले कम्पनी पनि बन्द छ, सबै साथीहरू बिना काम बस्नुभएको छ, हामी सबै नेपाली आफ्नो घर जान चाहन्छौँ तर फ्लाइट नै बन्द भएर धेरै समस्यामा परेका छौँ। अब हामी के खाने, कहाँ बस्ने टुङ्गो छैन भनेर उहाँले भन्नुहुन्छ, बरु नेपाल सरकारलाई केही दिनको लागि फ्लाइट खोलेर परदेशमा फँसेका हामी जस्तालाई चाहिँ घर जाने वातावरण मिलाउनु पर्यो भनेर उहाँले लेख्नुहुन्छ। म जस्ता पीडित कति बस्ने अर्काको देशमा तनाव लिएर, जिन्दगी बर्बाद होला जस्तो छ, नेपाल सरकारले केही गर्नु पर्यो भनेर उहाँले हामीलाई फेसबुकमा हिजो कमेन्ट लेख्नुभएको थियो र आज चाहिँ उहाँ हामीसँग जोडिनु भएको छ भिडियो कल मार्फत, अहिले दुबईमा हुनुहुन्छ, भर्खर खाना खाएर चाहिँ हामीसँग अहिले लाइनमा हुनुहुन्छ। उमेशजी, कार्यक्रममा स्वागत छ। उमेशजी, उमेशजी हाम्रो आवाज सुनिरहनु भएको छ? हजुर हजुर, यता आवाज आउँदैछ। हजुर नमस्कार, म पुरै सुन्दैछु हजुर। ओके उमेशजी, तपाईँको हिजो हामीले कमेन्ट पायौँ फेसबुकमा, तपाईँले समस्या पनि राख्नु भएको छ, तपाईँको समस्या एक्चुली छोटकरीमा हामीलाई जानकारी गराइदिनुहोस् न फेरि एकपटक।
हजुर सर, म विगत लगभग तपाईँको मार्च 24 देखि चाहिँ अहिले तपाईँको यहाँ ओभरस्टे यहाँ बसिरहेको छु। तपाईँको अर्को कम्पनी मेरो जब मिलाएको छ र त्यसमा जानको लागि मैले ट्राई गर्ने यहाँ रिजनतिर बसेको। तपाईँको त्यहाँ पनि यो कोरोना भाइरसले गर्दाखेरि त्यहाँको भिसा नै रोक्यो, यहाँ गभर्मेन्टले नयाँ भिसा नदिएर उहाँहरूले भन्नुभयो अहिले घर जानुहोस्, पछि बरु घरमै भिसा पठाइदिन्छु। त्यही भएर मलाई उहाँहरूले मार्च 20 तारिक 16 तारिक भन्नुभएको थियो, मैले 21 को टिकट काटेको थिएँ, तपाईँको 20 देखि फ्लाइटै बन्द भइदियो। त्यहाँदेखि मलाई यहाँ कम्पनीले त बस्नु दिएको थियो 2-4 दिन, अहिले चाहिँ म साथीहरूको रुममा बसिरहेको छु, दुःख सुख जे गर्दै बसिरहेको छु अहिलेसम्म चाहिँ। अहिले कतिजना बस्दै हुनुहुन्छ सँगै? अहिले हामी यहाँ 10 नै छौँ सर, तर यहाँ अहिले हामी 2-3 जना मात्र छौँ अहिले यहाँ चाहिँ, अरू यस्तो क्वारेन्टाइनमै बस्नु भएको चाहिँ 10 नै फस्नु भएको चाहिँ 10 नै हुनुहुन्छ। अनि यो समस्या परेपछि तपाईँ त लगभग 1 महिनाको भयो समय तपाईँ त्यहाँ बस्नुभएको, त्यहाँ नेपाली दूतावाससँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? सम्पर्क भइरहेको छ सर, मैले हिजो अस्ति गराएको थिएँ, उहाँहरूले भन्नुहुन्छ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, जति मैले फोन गर्छु उहाँहरूले त्यही भन्नुहुन्छ। मैले भने मलाई यस्तो समस्या छ, म यहाँ खाना बस्नुको समस्या भएर साथीहरूसित बसिरहेको छु, उहाँहरूलाई पनि लगभग अब कम्पनीले अनपेड लिभमा राखिरहेको छ, उहाँहरूलाई पनि धेरै समस्या भइसक्यो, कति दिन बस्ने अर्काको ठाउँमा भनेर धेरै तनावमा बसिरहेको छौँ सर। उमेशजी, तपाईँ जस्ता अरू नेपालीहरू त्यहाँ कति छन्? उनीहरूले खान बस्न पाएका छ कि छैनन्? के छ अरू तपाईँहरूका साथीहरूको खबर त्यहाँ? साथीहरूको उही मेरै जस्तै हो सबै, अब त म पनि यहाँ धेरै यस्तै आएको ग्रुप छ एउटा, उहाँ दुबईतिर पनि टन्नै हुनुहुन्छ, अस्ति 400 जना कतिजना यस्तै समस्या फसेको थियौँ भनेर मलाई मेसेज गर्नुभएको थियो। यस्तै म जस्ता धेरै छन्, म भन्दा धेरै दुःख पाएकाहरू कति यहाँ धेरै छन्। यहाँनिर धेरै छन् है। नेपाल सरकारले चाहिँ त्यहाँ स्थित दूतावासले तपाईँहरूलाई फेसिलिट गर्छ, अर्थात् तपाईँहरूलाई समन्वय गर्छ, तपाईँहरूले खान पाएन भने, बस्न पाएन भने, तपाईँहरूलाई रोग लाग्यो भने त्यहाँको दूतावासले समन्वय गरेर, त्यहाँको सरकारसँग समन्वय गरेर तपाईँहरूलाई व्यवस्थित बनाउने काम गर्छ भनेर नेपाल सरकारले प्रत्याभूत गरेको छ। त्यो महसुस तपाईँले त्यहाँ बसेर गर्नुभएको छ? छैन सर, त्यस्तो मैले के छैन, अब त्यस्तो यो नि म 2 चोटि त एम्बेसी पुगेँ, त्यहाँनिर उहाँहरूले भन्नुहुन्छ अब हाम्रोसित यहाँ यस्तो तपाईँको यो छोरा मान्छे राख्ने छैन, हाम्रो महिलाहरूको लागि चाहिँ यस्तो समस्या भयो भने राख्ने ठाउँ छ, हाम्रो यो पुरुषहरूको लागि चाहिँ यस्तो व्यवस्था छैन भन्नुहुन्छ उहाँहरूले। तपाईँ जस्ता कतिजना नेपालीहरू हुनुहुन्छ जो रोजगारी गुमाएर बस्नुभएको छ, खाने बस्नेको ठेगान छैन, अहिले तपाईँ पनि साथीको घरमा पाहुनाको रूपमा बसिरहनु भएको छ होइन, त्यस्ता नेपालीहरू कतिजना जति होला तपाईँलाई कुनै त्यस्ता अनुमानहरू छ? हजुर, यो लगभग 150-200 भन्दा बढी छन् यो मेरो सम्पर्कमा भएका चाहिँ, यहाँ तपाईँको मेरो अस्ति हाम्रो एकचोटि दुबई एयरपोर्टमा नि गएको थिएँ म त्यतिखेर, त्यतिखेर हाम्रो भेट भएर त्यहाँनिर यसो के गर्ने भन्दा उहाँहरू चाहिँ त्यहीँ उतै बस्नु भएको छ, म चाहिँ त्यही अब साथीहरूसितै बढी 1 दिन बस्दै गर्छु, कति उहाँहरूको काम कति दिन चल्छ भनेर आएँ, उहाँहरूको पनि अहिले लगभग काम ठप्प छ, यहाँनिर त्यतिकै बस्नु भएको छ उहाँहरू पनि, उहाँहरूलाई त्यही सारामा बसिरहेको छु अहिले चाहिँ। उमेशजी, तपाईँ त अब नेपाल फर्किने निदो गरिसक्नु भएको थियो, नेपाल फर्किन पाउनु भएन, तपाईँका साथीहरू जो चाहिँ अहिले पनि त्यहीँ काम गरिराख्नु भएको छ, उहाँहरूको अवस्था चाहिँ के छ? उहाँहरूलाई चाहिँ अब अहिले बेतलबी बिदामा राखिएको छ कि काम गरि नै राख्नु भएको छ कि? उहाँहरूको चाहिँ कस्तो समस्याहरू छन् अहिले? उहाँहरू तपाईँको यो रुममै बसिराख्नु भएको छ, उहाँहरूलाई पनि काम दिएको छैन, उहाँहरू चाहिँ भरिसके सबै, अब कोही साथीहरू त भन्नुहुन्छ कि बरु हामीहरू प्लेनै रिजर्भ गरे गरे जाउँ कि भन्नु पनि हुन्छ, त्यस्तो पनि कुरा गर्नुहुन्छ कहिले काहीँ त, तर लकडाउन सबै घरै जानु पाइँदैन है। हजुर, त्यही भएर धेरै समय यहाँ पनि तपाईँको बाहिर पनि अब रोगको कुरा गरौँ है, जस्तो तपाईँ बसेको स्थानमा पनि एकदमै बढी यो सङ्क्रमण फैलिएको छ, कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन, हामी नेपालीहरू चाहिँ कति सतर्क अवस्थामा छौँ, तपाईँका साथीहरू देखिरहनु भएको छ, उहाँहरू चाहिँ कतिको जोखिम पूर्ण रूपमा काम गरिरहनु भएको छ, बसिरहनु भएको छ? धेरै यहाँनिर अब हामी सबै यहाँ चाहिँ अलिक हामी अलिक भित्र छौँ, अहिले भित्र अलिक सुरक्षित छौँ, तपाईँको बाहिरतिरको पनि तपाईँको मैले हिजो अस्तिका दिन मात्रै एउटा साथी गएर थिएँ, उहाँहरू बसै एउटै क्याम्पबाटै 25 जनालाई पक्रेर पोजिटिभ भेट्यो अरे भन्ने सुनिरहेको थिएँ, उहाँहरू यहाँ हामीहरू भन्दा पनि बाहिर अझै धेरै समस्या फस्नु भएको छ सबै मित्रहरू। उमेशजी, यहाँ हजुर, अनि परिवारसँग कतिको कुराकानी हुन्छ तपाईँको अहिलेको यो समयमा, परिवार के भन्नुहुन्छ? परिवार त के भन्नुहुन्छ, कल गरेर पनि टेन्सन नलिए यतै बस,
टेन्सन अलि अब आउन पाएनस् के भन्नुहुन्छ, कन्ट्याक्ट भइराख्छ घरतिर त कन्ट्याक्ट गर्नै पर्यो, अब तपाईँको अलिअलि तनाव टेन्सन मेटाउनको लागि पनि घरतिर गरे यसो कहिले काहीँ फोन गरे भए पनि यसो तनावहरू यसो मेटाउने गरेको छु। उमेशजी हामीसँग भिडियो कल मार्फत जोडिनुभयो, तपाईँको समय हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर धन्यवाद। बरु जति सक्दो हुन्छ नेपाल सरकारले एक दुई दिनको लागि भए पनि फ्लाइट यस्तो फँसेको मान्छे बरु घर जान चाहनेहरूलाई लगिदिए अझ राम्रो हुन्थ्यो। बरु जति दिन क्वारेन्टाइनमा राखे पनि हामी बस्न तयार छौँ, त्यहीँ राखे पनि। धन्यवाद। उहाँ हुनुहुन्थ्यो उमेश घिमिरेजी, अहिले चाहिँ हामीसँग दुबईबाट भिडियो कल मार्फत जोडिनु भयो। उहाँ त अब एक प्रतिनिधि पात्र मात्र हुनुभयो होइन, उहाँको उहाँ जस्ता समस्यामा त धेरैजना अहिले नेपालमा नेपालीहरू चाहिँ प्रवासमा काम गरिरहेका, धेरै नै समस्या छ। खाडी मुलुक जहाँ धेरै नेपालीहरू रोजगारीको लागि जान्छन् र उनीहरूले पठाएको जुन रेमिट्यान्स छ त्यसले हाम्रो देशको अर्थतन्त्र धानिरहेको थियो र अहिले उनीहरूले रोजगारी गुमाएका छन्, रोजगारी गुमाएसँगै उनीहरूको अवस्था के होला भनेर अब सोच्नुपर्ने बेला आएको छ। अब हामीले भर्खर युएईमा रहनुभएका उमेशजीसँग कुरा गऱ्यौँ, युएईमा चाहिँ मृत्यु हुने नेपालीको सङ्ख्या पनि 11 पुगिसक्यो, एकदम युएईमा एकजनाको मात्र मृत्यु, सरी युएईमा एकजना 11 चाहिँ पोजिटिभ हुनुहुन्छ, पोजिटिभ 11 चाहिँ पोजिटिभ हुनुहुन्छ, एकजनाको चाहिँ मृत्यु भइसकेको छ होइन, एकदम भयावह अवस्था छ। वेल रेमिटेन्स त हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो नै भइहाल्यो। अब अहिले चाहिँ रेमिटेन्सको भन्दा पनि त्यहाँ रहेका नेपालीहरूको कसरी सुरक्षा गर्नु, यो त हाम्रो दायित्व हो नि, हाम्रो नागरिक हुन् नि, उनीहरूको रगत पसिना एक गरेर उनीहरू त्यहाँ काम गरिरहेका छन्। तर अहिले अप्ठ्यारो स्थितिमा राज्य त्यहाँ हुनुपर्छ, राज्य उपस्थित हुनुपर्छ। अघि उमेशजीले भन्दै हुनुहुन्थ्यो उहाँहरू दूतावासमा जानुभयो तर दूतावासको रेस्पोन्स राम्रो आएन, दूतावासले उनीहरूको बस्ने खाने र रोगसँग लड्नुको लागि जे जस्ता सतर्कताहरू अप्नाउनु पर्ने थियो त्यसका लागि दूतावासले आफ्नो राम्रो प्रतिक्रिया दिन सकिरहेको छैन। यसबाट हामी हाम्रो सरकार कतै चुकेको हो कि, रेमिट्यान्स अघि हामीले कुरा गऱ्यौँ, रेमिट्यान्स लिने बेलामा चाहिँ हामी हात फैलाउने तर जति बेला हाम्रा नेपालीहरू जसले ती रेमिट्यान्सहरू पठाइरहेका थिए उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ सरकारको उत्तरदायित्व चाहिँ कुनामा लुकेर बस्ने, यो अवस्था साह्रै नराम्रो दुःखद अवस्था हो। विदेशमा रहनुभएका नेपालीहरू अब धेरैजना हुनुहुन्छ होइन, कोही चाहिँ अब काम गरिरहनु भएको छ, विद्यार्थीहरू पनि नेपालीहरू अहिले धेरै छन्। अहिले चाहिँ यो रोगको डर त आफ्नै ठाउँमा छ तर रोगले गरेको चाहिँ यो इकोनोमिक क्राइसिसले गर्दाखेरि चाहिँ नेपालीहरू पनि धेरै समस्यामा छन् होइन। यही क्रममा चाहिँ यस्तै एउटा प्रतिनिधि पात्र हामीसँग हुनुहुन्छ, अस्ट्रेलियाबाट चाहिँ हामीसँग अहिले लाइनमा हुनुहुन्छ समृद्धिजी, समृद्धि रिजालजी, उहाँसँग पनि कुरा गरौँ। उहाँ चाहिँ विद्यार्थी हुनुभयो, विद्यार्थीहरूलाई चाहिँ कस्तो समस्या रहेको छ त यो विषयमा उहाँसँग कुराकानी गरौँ। समृद्धिजी अस्ट्रेलियामा रहनुभएका विद्यार्थी समृद्धि रिजालजीसँग हामी सम्पर्क गर्ने प्रयास, जो हाम्रा पूर्व सहकर्मी पनि हुन्, सुप्रलाई भनिहालौँ समृद्धि र म एउटै उसमा स्टुडियोमा बसेर समाचार भाषण गर्थ्यौँ, न्युज पढ्थ्यौँ पनि हामीहरूले, र सँगै उनी फर्दर स्टडीको लागि अहिले अस्ट्रेलिया गएको अवस्था छ र उनी समृद्धि रिजालसँग अहिले हामी कुराकानी गर्दैछौँ। र समृद्धि रिजालले त्यहाँका हामी कुरा गर्नुभन्दा अगाडि उनले त्यहाँ अन्य नेपालीहरूसँग पनि कुराकानी छलफल गरिरहेको अवस्था छ र कसरी नेपालीहरूलाई सुरक्षित बनाउने, कसरी नेपालीहरूको समस्याहरू के छन् यस विषयमा पनि समृद्धिले यस अगाडिदेखि नै विभिन्न अभियानहरू पनि चलाउँदै आएको अवस्था छ। समृद्धिसँग हामी सम्पर्क गर्ने प्रयास गरेका छौँ र अस्ट्रेलिया त्यसै गरी बेलायत अमेरिका जहाँ धेरै नेपाली विद्यार्थीहरू छन् र ती नेपाली विद्यार्थीहरू नेपालबाट धेरै जसो चाहिँ ऋण काटेर पढ्न गएका र त्यहीँ रोजगारी गरेर कलेजको फी पनि तिर्ने र केही रकम बच्यो भने आफू खाने र त्यसै गरी नेपालमा पनि कतिपयले पठाउने गरेको अवस्था थियो। तर अहिलेको यो कोरोना सन्त्रासको जुन अवस्था छ यसले गर्दा चाहिँ उनीहरूको कलेज त बन्द भएकै छ, रोजगारी पनि बन्द भयो। अब नेपालबाट कतिको मानिसहरूको त्यहाँ आफ्ना छोराछोरीलाई पैसा पठाउनु पर्ने जुन अवस्था छ, कतिजनाले सक्छन् त, यो एउटा गम्भीर विषय पनि हो। अब अस्ट्रेलियाकै कुरा गर्ने हो भने चाहिँ अस्ट्रेलियामा चाहिँ विदेशी विद्यार्थीहरूको सङ्ख्या धेरै नै रहेको छ, यो क्रममा चाहिँ अस्ट्रेलियन सरकारको पनि अलिकति क्रिटिसिजम चाहिँ भएको हो, किनभने विद्यार्थीहरू चाहिँ जो विद्यार्थीहरू चाहिँ पढ्न जान्छन् त्यहाँ, विद्यार्थीहरू युनिभर्सिटीमा आबद्ध भएर पढ्छन्, युनिभर्सिटीको फिजले गर्दाखेरि चाहिँ अस्ट्रेलियाको अर्थतन्त्रको चाहिँ ठुलै भाग ओगटेको रहेछ। तर यस्तो समस्यामा चाहिँ विद्यार्थीहरू, विदेशी विद्यार्थीहरू जो चाहिँ विदेशबाट अस्ट्रेलियामा पढ्न गए, त्यसप्रति चाहिँ अस्ट्रेलिया सरकारको पनि अलिकति चाहिँ उत्तरदायित्व देखिएन कि भनेर पनि विदेशी मिडियाहरूमा पनि यो कुरा आयो। अहिले चाहिँ यो बारेमा नेपाल सरकारको पनि ध्यान आकर्षण नभएको होइन सुप्रल, नेपाल सरकार जो परराष्ट्र मन्त्री हुनुहुन्छ प्रदीप ग्यावालीले त्यहाँका परराष्ट्र मन्त्रीसँग आफूले छलफल गर्नुभयो
भयो र त्यहाँ रहेका नेपालीहरूलाई जुन अहिलेको अवस्था छ त्यसमा चाहिँ उत्तरदायित्व वहन गर्नको लागि आग्रह ध्यानाकर्षण गराएको अवस्था छ. यसबाट पनि केही सकारात्मक कदमहरू त्यहाँबाट होलान् भन्ने आशा गर्न सकिन्छ. तर पनि जसरी त्यहाँ त संसारभरबाट पढ्न जान्छन् अस्ट्रेलियामा, अस्ट्रेलियामा पढ्न आउने आप्रवासी विद्यार्थीहरूको लागि जुन अस्ट्रेलियन सरकारले नीति बनायो भनिएको छ, त्यहाँ चाहिँ उनीहरू घर जानलाई सुझाव दिएको भन्ने कुरा छ, होइन? यो कुराहरूले चाहिँ नेपाली विद्यार्थीहरूलाई असर पार्ने हो कि भन्ने एउटा आशंका चाहिँ देखाएको छ. समृद्धिजीसँग चाहिँ हामी जोडिने प्रयासमा छौँ अहिलेलाई भने चाहिँ हाम्रो सोसियल मिडियामा आएको कमेन्ट्सहरू पनि यहाँहरूसँग बाँड्न गइरहेका छौँ. हिजो हामीले सोसियल मिडियामा फेसबुकमा अहिले पनि तपाईँले आफ्ना जिज्ञासाहरू अथवा आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ. अहिलेसम्म हामीले आएको गुनासा चाहिँ यस्तो रहेको छ. देवकोटा दिनेशजी लेख्नुहुन्छ, हेलो, आई एम फ्रम ट्युनिसिया भनेर भन्नुभएको छ, वर्किङ विथ द युनाइटेड नेसन्स. यहाँ चाहिँ देयर आर भेरी फ्यु नेपालीज, 7-8 मात्रै छन्. सबैजना चाहिँ युएन एजेन्सीमै काम गरिरहनु भएको छ. अल अफ अस फ्रम नेपाल आर सेफ सो फार, बट इफ द गभर्मेन्ट अफ नेपाल विल डु समथिङ टु ओपन द इन्टरनेसनल फ्लाइट इन नेपाल सुन भनेर उहाँले प्रश्न राख्नुभएको छ. उहाँले चाहिँ वी वान्ट टु नो भनेर भन्नुभएको छ. आवर गभर्मेन्ट सुड अलाउ अस टु ट्राभल ब्याक टु द कन्ट्री विथ प्रपर हेल्थ चेकअप भनेर उहाँहरू चाहिँ फर्किन चाहनुहुन्छ. उहाँहरू चाहिँ बरु हेल्थ चेकअपको कुरा भयो, क्वारेन्टिनमा बस्न चाहिँ उहाँ तयार हुनुहुन्छ, खालि नेपालमा प्रवेश गर्न मात्र चाहनुहुन्छ. टुनिसियाबाट चाहिँ देवकोटाजीले लेख्नुभएको थियो यो कमेन्ट. यही ओके. अहिलेलाई भने चाहिँ हामी कार्यक्रममा छोटो ब्रेक लिन्छौँ. हामीसँग जोडिनको लागि फेसबुकमा हाम्रो लाइभ भिडियो अहिले सेयर गरिएको यही कार्यक्रमको लाइभ भिडियोमा आफ्ना कमेन्टहरू राख्नुहोस्. कमेन्टमा तपाईँलाई लागेका जिज्ञासा वा भनौँ तपाईँका आफ्नै समस्याहरू राख्नुहोस्, हामी त्यसलाई हाम्रो यो कार्यक्रममा राख्नेछौँ. त्यसै गरी ट्विटरमा @ourKTVमा हेसट्याग क्वारेन्टाइन गरी पनि आफ्ना समस्याहरू आफ्ना जिज्ञासाहरू राख्नुहोस्. आजको यो कार्यक्रम 4 चाहिँ हामी कुरा गर्दैछौँ प्रवासमा रहेका नेपालीहरू, विद्यार्थी, कामदार लगायत अन्य नेपालीहरूलाई यो लकडाउनको भयावह अवस्थामा चाहिँ कस्ता समस्याहरू रहेका छन्. जोइन अस आफ्टर दिस भेरी सर्ट कमर्सियल ब्रेक, विल बी राइट ब्याक. ब्रेकपछि पुनः स्वागत छ. आज हामी कुरा गरिरहेका छौँ प्रवासमा बसेका लाखौँ लाख ती नेपालीहरूका विषयमा र खाडी मुलुकमा झन्डै 40 लाख नेपालीहरू, रोजगारीका लागि गएका नेपालीहरूका विषयमा पनि कुरा गरिरहेका छौँ. सँगै अरू विकसित मुलुकमा रहेका नेपालीहरू जहाँ विद्यार्थीहरू लाखौँको सङ्ख्यामा छन् पढ्नको लागि र अरू व्यवसाय र कामको सिलसिलामा पनि झन्डै 40 लाख नेपाली नागरिकहरू अन्य विकसित मुलुकहरूमा पनि छन् र संसारका 203 मुलुकमा नेपालीहरू छरिएर रहेका छन् र विश्वव्यापी यो कोरोना भाइरसको महामारी फैलिएसँगै नेपालीहरू जो प्रवासमा बसिरहेका छन् उनीहरूको अवस्था के छ भन्ने विषयमा हामी कुरा गरेका छौँ. र हामीले अहिले जोडेका छौँ अस्ट्रेलियाबाट समृद्धि रिजाललाई सम्पर्क गरेका छौँ. समृद्धि जी, यहाँलाई कान्तिपुरमा स्वागत छ. थ्याङ्क यू, धन्यवाद र नमस्ते र सम्पूर्ण कान्तिपुर टेलिभिजन टिम र दर्शकहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु अस्ट्रेलियाबाट. र अहिले तपाईँ कुन सहरमा हुनुहुन्छ, तपाईँको र अरू नेपाली साथीहरूको अवस्था के छ त्यहाँ? अहिले चाहिँ म भिक्टोरिया स्टेटको मेलबोर्नमा रहेको छु र मेलबोर्नको ग्लेनरोय भन्ने ठाउँमा छु. र अब जस्तै सरकारले चाहिँ गो ब्याक होम भनेर जसरी भनेर समाचारहरू आयो त्यस्तो भयावह अवस्था चाहिँ छैन अहिले. र ओभरअल अस्ट्रेलियाको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिलेसम्म अघि 3 डेटा अनुसार चाहिँ 6,359 चाहिँ कोरोना भाइरस सङ्क्रमण देखिसकेको छ. यस्तै गरी 61 मृत्यु भइसकेको छ भने अहिलेसम्म 3,62,000 चाहिँ COVID-19 टेस्ट पनि गराइसक्नु भएको छ. र अहिले मेरो ठाउँको कुरा गर्ने हो भने चाहिँ भिक्टोरिया स्टेटको कुरा गर्नुपर्दा अहिलेसम्म 1,281 चाहिँ कोरोना भाइरस सङ्क्रमण देखिएको छ. अस्ट्रेलियाका नेपालीहरूको अवस्था चाहिँ के छ? नेपाली विद्यार्थीहरूको कतिपय नेपालीहरू संक्रमित भए भन्ने समाचारहरू पनि आइरहेका थिए. पक्कै पनि संक्रमणको कुरा आएको छ. तास्मानियामा 1 संक्रमण देखिएको थियो र त्यसरी अब ठ्याक्कै नेपालीमा संक्रमण देखिएको भनेर न्युज चाहिँ फ्ल्यास भइसकेको छैन. तर मेलबोर्नमा पनि 1 कपालमा चाहिँ संक्रमण देखिएको भनेर कुरा आएको छ. तर सबै कुरा बाहिर न्युज फ्ल्यास भइसकेको छैन. र नेपालीको अवस्थाको कुरा गर्नुपर्दा अब अहिले चाहिँ मेन चाहिँ स्टुडेन्टहरू एकदमै मारमा परेका छन्. अस्ट्रेलियन
गभर्मेन्टको तथ्याङ्क अनुसार चाहिँ यहाँ 8% को हाराहारीमा चाहिँ नेपालबाट अन्तर्राष्ट्रिय विद्यार्थीहरू विभिन्न कलेज तथा युनिभर्सिटीमा अध्ययनरत रहेका छन् र अहिले अब सरकारले पनि एसेन्सियल नन एसेन्सियल भनेर बिजनेस क्याटेगोरी गरिसकेपछि चाहिँ अब कतिजनाले आफ्नो काम गुमाउनु भएको छ, त्यही भएर समस्या आएको छ। समृद्धिजी, यो एसेन्सियल बिजनेसहरूमा चाहिँ अहिले अस्ट्रेलियन सरकारले कस्ता कस्ता बिजनेसहरूलाई तोकेको छ र त्यसमा चाहिँ नेपालीहरू कसरी आबद्ध हुनुहुन्छ, कस्तो कस्तो पेसामा चाहिँ आबद्ध हुनुहुन्छ? एसेन्सियल बिजनेस भनेर चाहिँ अब एकदमै अति आवश्यक कामहरू जस्तै अब ब्याङ्क, फार्मेसी, एस्ट केयरहरू, हस्पिटल्सहरू अनि यस्तै सुपर मार्केट्सहरू चाहिँ खुला रहेका छन् र त्यहाँ पनि विभिन्न नेपालीहरू काम गरिरहनु भएको छ। तर अब नन एसेन्सियल बिजनेस जस्तै अब रेस्टुरेन्टहरू पनि कतिपय चाहिँ टेक अवे गरेर राखिएको छ, टेक अवे दिने चलन रहेको छ, तर अब कतिपय नेपालीहरूले चाहिँ आफ्नो काम गुमाउनु भएको छ। समृद्धि, यसरी काम गुमाइरहेका नेपाली विद्यार्थीहरू जो त्यो कामबाट आएको पैसाबाट कलेजको शुल्क पनि तिर्थे, आफ्नो घरदेखि खानेदेखि बसेको पैसा घर पनि पठाउँथे होला, तर अहिले त्यो पैसा आउने जुन रोजगारी थियो त्यो नै बन्द भइसकेको अवस्थामा उनीहरू कसरी बसिरहेका छन्? उनीहरूको खाने बस्ने, अब फेरि कलेजलाई शुल्क तिर्नुपर्ने छ छैन, यति बेला के छ त्यहाँ व्यवस्था, के गरिएको छ त्यहाँको अवस्था बताइदिनुहोस् न। पक्कै पनि अब कलेजको शुल्कको कुरा गर्नुपर्दाखेरि चाहिँ अब पर सेमेस्टर यहाँ 12,000 18,000-19,000 फी रहेको छ होइन युनिभर्सिटी कलेजहरूको। अनि अब यहाँ काम गरेर पर सेमेस्टर पैसा तिर्न चाहिँ सकिँदैन, त्यसरी इन्टरनेसनल स्टुडेन्टलाई गाह्रै हुन्छ यहाँ त्यसरी कलेज शुल्क तिर्न चाहिँ। तर अब रेन्टको कुरा भयो, अरू बिलहरूको कुरा भयो, बत्ती, पानी, टेलिफोन अनि त्यसपछि ग्रोसरिजहरूको कुरा भयो, त्यस्तो बिलहरू चाहिँ सामान्य बिलहरू चाहिँ तिर्न सकिन्छ यहाँ काम गरेर। तर अब कलेजकै लागि फी जुटाउँछु भने चाहिँ अलिकति गाह्रै हुन्छ। अब कपाल आउनु भएको छ भने चाहिँ अलिकति सजिलो हुन्छ, तर सिङ्गलहरूको लागि चाहिँ अलिकति गाह्रै छ। तर अब यही कुरा चाहिँ अहिले विवादमा आइरहेको छ। इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ अस्ट्रेलियन सरकारले केही गरिदियोस्, केही हदसम्म राहत प्याकेज ल्याइदियोस् भन्ने इन्टरनेसनल स्टुडेन्टहरूको कुरा छ। अब नेपाली समुदाय मात्र नभएर अन्य देशका नागरिकहरू पनि इन्टरनेसनल स्टुडेन्टको रूपमा यहाँ विभिन्न कलेज तथा युनिभर्सिटीमा पढिरहनु भएको छ। त्यही भएर अब कस्तो छ भने मेलबर्न सिटी काउन्सिलले मेलबर्नको कुरा गर्नुपर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीलाई पनि राहत प्याकेज दिनुपर्छ भनेर कुरा उठाएको छ, तर त्यो चाहिँ कुरामा मात्र सीमित छ। समृद्धि, यो कुरा चाहिँ त्यहाँ स्थित नेपाली दूतावास र विद्यार्थीहरू अथवा नेपालीहरूको पनि सङ्गठन, उनीहरूले एउटा सङ्गठित रूपमा आवाज उठाउनु पर्ने, त्यसको नेतृत्व नेपालको दूतावासले पुर्याइदिनु पर्ने हो सरकारसम्म, त्यो काम नेपाली दूतावासले गरेको छ कि छैन? अहिलेसम्म आवाज उठाएको मात्र देखिन्छ, तर खासै कामहरू कार्यान्वयनमा आएको चाहिँ देखिँदैन। तर पनि अब विभिन्न आफ्नै ससाना नेपाली सङ्घ संस्थाहरूले चाहिँ आफै मिलेर चाहिँ नेपाली विद्यार्थीहरूलाई सहयोग पनि गरिरहेका छन्। कतिपयले चाहिँ हुन्छ नि आफै राहत कोष स्थापना गरेर पनि सहयोग गरिरहेका छन्। मेलबर्नको कुरा गर्नुपर्दा स्याम नेपाली राहत कोष स्थापना भएको छ, 25 विद्यार्थीलाई सहयोग भइसकेको छ गत हप्ता मात्र, र यस्तै अन्य एजेन्सीहरूले सहयोग गरिरहेछन्। तर ठ्याक्कै नेपाली दूतावासबाट चाहिँ यस्तो गर्नुपर्छ है भनेर आवाज उठेको मात्र देखिन्छ, तर खासै कार्यान्वयनमा आएको चाहिँ अहिलेसम्म देखिएको छैन। र अस्ति भर्खर पनि नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीजीले चाहिँ अस्ट्रेलियामा विदेशी विद्यार्थीलाई पनि अब अन्य विद्यार्थी जस्तै सही तरिकाले ट्रिट गर्ने भनेर कुरा आएको थियो, तर त्यो समाचार आएको सुनिएको मात्र छ, तर त्यस्तो राहत प्याकेजहरू आएको चाहिँ देखिएको छैन। हस्, धन्यवाद। अस्ट्रेलियामा रहनुभएका विद्यार्थी समृद्धि रिजालजी हामीसँग भर्खर जोडिनु भएको थियो। यही क्रममा चाहिँ अब हामी कुराकानी गर्न गइरहेका छौँ मलेसियामा काम गरिरहनुभएका एकजना प्रवासी कामदारज्यूसँग। तर त्योभन्दा उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि चाहिँ सोसल मिडियामा हामीलाई नगेन्द्र न्युपानेजीले एउटा कमेन्ट पठाउनु भएको छ। लेख्नुहुन्छ उहाँ, नेपाल सरकारले खोइ त सोचेको आफ्नो नागरिकप्रति कति निर्दय छ यो सरकार। वैदेशिक रोजगारमा कम्पनीले काम नदिई भिसा रद्द गरी बेखर्चीमा हामी धेरै छौँ। वैदेशिक रोजगारको सिलसिलामा विश्वको विभिन्न देशमा धेरैजना नेपाली बाहिर छन्। उनीहरूको भविष्यका विषयमा सरकारको ध्यान छैन। उनीहरूले पठाएको रेमिटेन्सले नै मुलुकको अर्थतन्त्र चलेको छ। कतिपय कोरोनाको संक्रमणमा परेर क्वारेन्टाइन र आइसोलेसनमा छटपटाइरहेका छन्। संक्रमण थपिने क्रम दिनानुदिन बढिरहेको छ। कतिले घर आफ्नो देश आउने मन होला, वैकल्पिक उपाय अपनाउनु केही छैन। यसबारेमा सरकारले के सोचेको होला? ठोस योजना दिनु पर्यो, सधैँ लकडाउन गरिरहने मात्र भनेर पनि हुँदैन भनेर चाहिँ उहाँले आफ्नो गुनासो पोख्नु भएको छ। नगेन्द्र न्युपानेजी सायद विदेशमै हुनुहुन्छ होला, उहाँले लेख्नुभएको छ एउटा
हामीलाई मन परेको एउटा चाहिँ हामीलाई मन छोएको मन परेको त भन्न मिलेन मन छोएको एउटा चाहिँ कमेन्ट चाहिँ यही क्रममा चाहिँ हामीसँग अहिले जोडिनु भएको छ भाइबरबाट बद्री गौतम हामीले सम्पर्क गरिरहेका छौँ र हामी बद्री गौतमसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ मलेसियाबाट बद्री गौतम र मलेसियामा के छ अहिले चाहिँ युवराज खड्काजी हुनुहुन्छ युवराज खड्काजी चाहिँ मलेसियामा चाहिँ हुनुहुन्छ उहाँ काम गरिरहनु भएको छ उहाँसँग हामी जोडिने प्रयासमा छौँ जोडिसक्यौँ हामी ओके उहाँसँग हामी जोडिने प्रयासमा छौँ मलेसिया जहाँ लाखौँ नेपालीहरू त्यहाँ रोजगारीको सिलसिलामा रहेका छन् र नेपालीहरूको एकदमै राम्रो गन्तव्यको रूपमा मलेसियालाई लिइन्छ र त्यहाँ नेपालीहरूको अवस्था के छ यो विषयमा हामी कुरा गर्नको लागि युवराज खड्का मलेसियाबाट जोड्ने प्रयास गरेका छौँ उहाँ पनि त्यहाँ रोजगारको क्रममै हुनुहुन्छ र रोजगारको क्रममा रहँदाखेरि धेरै सावधानीहरू अप्नाउनु पर्ने हुन्छ कोरोना भाइरसको सङ्क्रमणकोलाई लिएर किनभने अहिले विश्वव्यापी महामारी बनिरहेको अवस्थामा रोजगारी गर्ने अथवा कामदारहरूलाई चाहिँ बढी यो जोखिम छ किनभने त्यहाँका नागरिकहरूलाई बढी प्राथमिकता दिन्छ नि त्यहाँको स्थानीय सरकारले जस्तो कि हामी नेपालमा नेपालीहरूलाई जसरी प्राथमिकता दिन्छौँ त्यसै गरी त्यहाँको स्थानीय सरकारले पक्कै पनि आफ्ना नागरिकलाई बढी ध्यान दिइरहँदाखेरि प्रवासबाट आउने अथवा विदेशबाट आउनेहरूलाई चाहिँ काममा लगाउने तर सुरक्षाका सतर्कता कुराहरूमा चाहिँ खास ध्यान नदियो भने त्यसको अवस्था हामीले भोग्नुपर्ने हुन्छ त्यसले पुर्याउन सक्ने असर हामीले भोग्नुपर्ने हुन्छ त्यस कारणले गर्दा हामीहरू नेपालीहरू नै हाम्रा नेपालीहरूबारे बढी ध्यान दिनुपर्ने अवस्था छ अब मलेसियामा चाहिँ कस्तो पनि समस्या देखिएको रहेछ भन्दाखेरि चाहिँ अहिले यो लकडाउनको स्थिति मलेसियामा पनि छ तर जो कामदार विदेशबाट आएका प्रवासी कामदारहरू उनीहरूलाई चाहिँ अहिले पनि काममा खटाइएको छ भनेर पनि न्युजहरू आयो होइन यो चाहिँ अलिकति अमानवीय व्यवहार नै भयो नि हो अहिले पनि नेपाली कामदारहरूलाई काममा खटाउने र उनीहरू चाहिँ लकडाउनमा भित्र बस्ने अवस्था छ भनेर कतिपय हाम्रै सोसियल मिडियाहरूमा पनि आएको अवस्था छ आफ्ना विचारहरू राख्नुभएको अवस्था छ अहिले नेपाली कामदारहरू चाहिँ जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई त धेरै समस्या रहेछ नि त यो लकडाउनको स्थितिमा पनि कि त काम गर्नुपर्ने डरको अवस्थामा पनि काम गर्नुपर्ने कि त बेतलबी बिदामा बस्नुपर्ने अथवा चाहिँ अब हामीले कुरा गऱ्यौँ अघि उमेशजीसँग उहाँ त अब घर जाने भनेर निदो गरिसक्नु भएको एक दिनको फरकले गर्दा चाहिँ घर आउन पाउनु भएन हामी फेसबुकमा एक्चुली फेरि फर्किन चाहन्छौँ फेसबुकमा नरेन्द्र प्रकाश थापाजीले लेख्नुहुन्छ चीन कोरिया मलेसिया भारत र युरोप अमेरिकाले अवलम्बन गरेको लकडाउनको सूत्र नेपालले धेरै दिन धान्न सक्दैन कि भनेर उहाँले चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ अब अर्थतन्त्रलाई ध्यानमा राखेर कुरा गर्नुभयो नेपाल सम्पन्न मुलुक होइन साधारण आधारभूत अत्यावश्यक सामग्रीहरूको आपूर्ति घर घरमा पुर्याउन सरकारले सक्दैन यो सरकार कहिले नेपाललाई महामारीलाई सङ्कट पर्ला अनि भ्रष्टाचार गरौँला भनेर उहाँले अब अलिकति खरो भाषामा लेख्नुभएको छ सरकार चाहिँ यसरी हात थापेर बसेको छ भनेर उहाँ लेख्नुहुन्छ अनि नेपाल आफैमा एउटा ज्यालादारी मजदुर र रेमिटेन्सले थामेको देश अहिलेसम्मको अवस्था हेर्दा नेपालभित्र सङ्क्रमणको खासै जोखिम पनि छैन विकल्पबारे ध्यान दिनु जरुरी छ अन्तर्राष्ट्रिय आवाजावत र सिमाना पूर्ण रूपले बन्द गरौँ यहाँ रोगले भन्दा भोकले मर्नेहरू धेरै छन् भनेर उहाँले चाहिँ एउटा कुरा उठाउनु भएको छ यो कुरामा चाहिँ हामीले पनि हिजो कुरा उठायौँ नेपालमै रहेका चाहिँ जुन चाहिँ मजदुर वर्ग दैनिक ज्यालादारी मजदुर गर्नुहुने उहाँहरूको समस्याबारे चाहिँ हामीले कुरा उठायौँ हामीसँग फेसबुकबाटै हामीलाई प्रतिक्रिया पठाउने एकजना साथी हुनुहुन्छ राजकुमार पासवान उहाँ लेख्नुहुन्छ यहाँ पनि समस्या छ उहाँ पनि समस्या छ भनेको नेपालमा पनि समस्या छ अहिले सबैलाई सङ्कटकाल जस्तो छ नेपालमा ज्याला मजदुरी गरी खाने धेरै छन् भनौँ न गरिब देश सरकारको तर्फबाट राहतको उपलब्ध भइरहेको छैन अलिकति आउँछ त्यो पनि बाटोमै हराउँछ गरिब जनतासम्म पुग्दैन लकडाउनको अवस्थामा सबैको लागि लाभदायक पनि छ मेरो भनाइ मात्र गरिब जनतासम्म राहत छिटोभन्दा छिटो पुगोस् नत्र अकालमा मृत्यु हुनेछ भनेर राजकुमार पासवानजीले आफ्नो चासो राख्नुभएको छ सुझाव दिनुभएको छ सरकारलाई आफ्ना कमेन्टहरू तपाईँले पनि यसै गरी राख्न सक्नुहुन्छ हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीमा यही कार्यक्रमको लाइभ भिडियो हामीले सेयर गरेका छौँ आफ्ना समस्याहरू आफ्ना सन्देशहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ त्यसको कमेन्ट सेक्सनमा ट्विटरमा @ourKTVलाई # क्वारेन्टाइन गरी पनि आफ्ना समस्याहरू तपाईँले राख्न सक्नुहुन्छ आज हामी कुराकानी गर्दैछौँ प्रवासमा रहेका नेपालीहरूको बारे प्रवासमा रहेका नेपालीहरूको अहिले यो लकडाउनको समयमा विश्वभरि नै लकडाउनको यो चलिरहेको समयमा चाहिँ उहाँहरूको अवस्था के छ उहाँहरूलाई कस्ता समस्या छन् त्यसबारे हामी कुराकानी गरिरहेका छौँ यही क्रममा चाहिँ हामी युवराजजीसँग मलेसियामा रहनुभएका एकजना प्रवासी कामदार उहाँसँग जोडिने प्रयासमा छौँ युवराजजी हामीसँग सम्पर्कमा हुनुहुन्छ सुप्रल कि केही दिन अघि मात्र सर्वोच्च अदालतले सरकारको नाममा एउटा अन्तरिम आदेश दिएको थियो कि विदेशमा रहेका नेपालीहरूको विदेशमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउने चाहिँ प्रबन्ध मिलाउनु यदि नमिल्ने अवस्था छ भने त्यही
खाने बस्ने र स्वास्थ्य उपचारको व्यवस्था मिलाउनु भनेर आदेश दिएको थियो, त्यो आदेशको कार्यान्वयन कहाँसम्म सम्भव छ, सरकारले गरेको छ कि छैन भन्ने चाहिँ हामीले अघि केही हाम्रा विदेशमा रहेका साथीहरूसँग कुराकानी गरेर पनि थाहा पायौँ कि त्यहाँ रहेका नेपाली दूतावासहरूले जसरी यस्तो विपदको बेलामा चाहिँ सम्बोधन गर्नुपर्थ्यो, तदारुकता देखाउनु पर्थ्यो नेपालीहरूका समस्या समाधान गर्नको लागि, त्यति मात्रामा नदेखाएको हो कि भन्ने उहाँहरूको भनाइअनुसारबाट पनि थाहा पाउन सकिन्छ। सोसियल मिडियामै हामी फर्क्यौँ, हामी युवराजजीसँग कनेक्ट गर्न प्रयासरत छौँ। रिसोख केसीजीले पनि लेख्नुभएको छ, उहाँ पनि विदेशमै हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ, सबैलाई नमस्कार भन्नुहुन्छ, हाल युएईबाट मेरो भिसा सकिएको, उहाँको पनि सुरुमा हामीले कुरा गऱ्यौँ युवराजजीसँग, सरी उमेश घिमिरेजीसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको जस्तै समस्या रहेछ। उहाँको लेख्नुहुन्छ, म युएईबाट मेरो भिसा सकिएको आज 73 दिन भयो, हिजो लेख्नुभएको थियो, आज 74 दिन, घर जानको लागि टिकट लिएको थिएँ, बिचमा क्यान्सल गर्नु पऱ्यो, अहिले न त काम छ न त कुनै रोजगार, खाना र बस्नलाई धेरै गाह्रो पऱ्यो, लकडाउन गर्नु त राम्रो हो तर पनि विदेशमा अलपत्र परेका नेपालीलाई नेपाल ल्याउन पहल गर्नु पऱ्यो अनि सबैको चेक गरेर क्वारेन्टिन बसाल्ने उचित व्यवस्था गर्नु पऱ्यो भनेर उहाँ लेख्नुहुन्छ। र हामीले केही प्रतिनिधि साथीहरूको मात्रै यो कमेन्ट्सहरू लिइरहेका छौँ, यो चाहिँ लाखौँ लाख नेपालीहरूको आम समस्या जस्तो बनेको छ जो विदेशमा बसिरहेका छन्। यही क्रममा चाहिँ अब युवराजजी मलेसियामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, उहाँ हामीसँग अहिले भिडियो कल मार्फत जोडिनु भएको छ। युवराजजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम सबैभन्दा पहिले शान्तिपुर टेलिभिजनलाई म थ्याङ्क यू सो मच भन्न चाहन्छु। युवराजजी के गर्दै हुनुहुन्छ अहिले? अहिले म चाहिँ सर रुममै छु, यसो ड्युटी जाने तयारी चाहिँ हुँदैछु। ड्युटी चाहिँ के गर्नुहुन्छ? ड्युटी म सेक्युरिटी गार्ड गर्छु सर। अनि कति वर्ष बस्नु भयो अहिले मलेसियामा हुनुहुन्छ है? हजुर, म त भर्खरै लगभग 7 महिना जति भयो सर मलेसिया। अनि अहिले मलेसियामा चाहिँ अब धेरै समाचारहरू के आयो भन्दाखेरि चाहिँ लकडाउन चाहिँ भइरहेको छ, मलेसियाका नागरिकहरू चाहिँ घरमै छन् तर जो चाहिँ कामदारहरू हुनुहुन्छ विदेशबाट आएका कामदारहरू चाहिँ अझै पनि काममै खटाइएका छन् भन्ने यस्तो समाचार आइरहेको छ, त्यसबारे तपाईँले के पाउनु भएको छ? जस्तै अब यहाँको मलेसियन वासीहरू पनि अब जस्तै यो ग्राफुडहरू, यो अनलाइन फुडहरू छन् जति पनि तपाईँको, यिनीहरू चाहिँ यो चाहिँ कन्टिन्यू चलिरहेको अवस्था छ। तपाईँ यहाँ चाहिँ प्रायः जस्तो अब खानाहरू रुममा पकाएर यहाँको मान्छेहरूले चाहिँ खाने ऊ चलन रहेनछ, त्यस कारणले गर्दा यो ग्राफुडहरूबाट मगाएर डेलिभरीहरू अहिले प्रायः जस्तो यो लकडाउनको उसले अवस्थाले गर्दाखेरि डेलिभरीहरू चाहिँ एकदम मगाएको अवस्था छ, अलिक डेलिभरीमा चाहिँ भिडभाड नै हुन्छ हाम्रो एरियातिर। तपाईँहरू चाहिँ कतिजना साथी हुनुहुन्छ अहिले सँगै बसिरहनु भएका? हामी अहिले यहाँ रुममा 6 जना छौँ सर। अनि के काम गर्नुहुन्छ उहाँहरू? हाम्रो काम भनेको अब सेक्युरिटीको काम हो, अब करिब लगभग 400 घर जति छन् त्यो घरहरू चाहिँ हेर्ने हो, अब बाहिरको मान्छेहरू डेलिभरी जति पनि ग्राफुडहरू आउँछन् त्यसलाई चाहिँ रजिस्टर गरेर मात्रै हामीले इन्ट्री गराउने हो, हाम्रो कामै त्यही हो। युवराजजी, जस्तो त्यहाँ धेरै लाखौँ लाख नेपालीहरू छन्, तपाईँले थाहा पाउनु भएअनुसार ती नेपालीहरू कोरोना भाइरसबाट कतिको प्रभावित भएका छन्, उनीहरूले आफ्नो सुरक्षा अप्नाउनुको लागि कस्तो तयारी गरेको पाउनु भएको छ? मैले चाहिँ अब यहाँ हाम्रो ठाउँमा भन्नुपर्दा चाहिँ सर अब हामीहरूले मास्कहरू युज गरेको छौँ, सेनिटाइजरहरू, अब ग्लोभ्सहरू, अब मास्कहरू अलिकति अब कम्पनीले दिन्छ तपाईँहरूलाई? हजुर, कम्पनीले दिएको छ। जस्तो अहिले चाहिँ कतिपय साथीहरू, नेपाली साथीहरूको चाहिँ काम नपाएर बेरोजगार बस्नु परेको अथवा बेतलबी बस्नु परेको अवस्था पनि होला, यस्तो बेलामा उनीहरूलाई बस्ने खाने व्यवस्था कसले गरिरहेको छ, कम्पनीले गर्छ, सरकारले के गरिरहेको छ त्यहाँको सरकारले? यहाँको सरकारले भन्दा पनि अब खाने व्यवस्था मैले अहिलेसम्म सुने अनुसार त अब हामीले पनि आफैले गरिरहेको छौँ, प्रायः जस्तो अब कम्पनीले पनि अब कम्पनीहरूमा काम गर्ने मान्छेहरूले अब सेक्युरिटी बाहेक अरू अरू कम्पनीहरूमा काम गर्ने मान्छेहरूले चाहिँ अब कम्पनीहरूले नि गर्ला त्यसमा चाहिँ मैले त्यो बारेमा चाहिँ मलाई एकाध कुरा थाहा भयो। यो विपत्ति आइसकेपछि जस्तो रोजगारी गुमाएर खानालाई समस्यै भएको, बस्नलाई समस्यै भएको साथीहरू पनि त्यहाँ हुनुहुन्छ? अहिलेसम्म त यहाँ त्यस्तो समस्या त त्यस्तो समस्यामा परेको साथीहरूलाई त मैले भेटाएको पनि छैन होइन, थाहा पनि। अनि यति बेला नि त्यहाँ स्थित नेपाली दूतावास भनेको चाहिँ हाम्रो सरकारको प्रतिनिधि, हाम्रो सरकार भनेकै त्यहाँ नेपाली दूतावास नै हो, नेपाली दूतावासले चाहिँ तपाईँहरूलाई सम्पर्क गरेको छ, कुनै समस्या छ, हामीले के गर्नुपर्छ भनेर तपाईँहरूसँग सम्पर्क गरेको अवस्था छ कि छैन? त्यो अवस्था चाहिँ छैन सर, नेपाली दूतावासहरूले जानकारी गराएको, यसो अब अनलाइनहरूमा मात्रै, अब यस्तो अनलाइनहरूमा हेर्दा मात्रै, अब त्यस्तो समाचारहरूमा मात्रै सुनिन्छ, तर त्यसरी जानकारी गराएर त्यस्तो अवस्था चाहिँ छैन सर, दूतावासले सम्पर्क गरेको अवस्था छैन। तपाईँहरूले सम्पर्क गर्ने प्रयास गर्नुभएको छ?
गरेको छैन हामीले पनि सर। तपाईँहरूले पनि सम्पर्क गर्नुहोस् र आफ्ना कुनै समस्या छन्, तपाईँका साथीहरू कुनै समस्या छ भने कृपया नेपाल दूतावासलाई सम्पर्क गरेर तपाईँहरूको कुरा चाहिँ नेपालसम्म, नेपाल सरकारसम्म आउन सक्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अलिकति प्रोएक्टिभ भएर यस्ता विषयहरूमा चाहिँ ध्यान दिनको लागि म धेरै धेरै अनुरोध गर्छु तपाईँलाई। हस्, धन्यवाद तपाईँको समयको लागि। युवराज खड्काजी हुनुहुन्थ्यो, एकजना प्रतिनिधि पात्र। उहाँ जस्ता धेरै नेपालीहरू अहिले चाहिँ विदेशमा जो काम गरिरहनु भएको छ अथवा काम अहिले नपाएर चाहिँ अहिले धेरै दुःख भोगिरहनु भएको छ, उहाँहरूको विषयमा हामी आज कुराकानी गर्दैछौँ। भर्खरै मैले फेसबुकमा एउटा कमेन्ट पाइहालेँ, गोविन्दजीले लेख्नुहुन्छ चाहिँ दुबईको टुरिज्म कम्पनीमा काम गर्दै अहिले अनपेड लिभमा छु भनेर भन्नुहुन्छ। धेरै नेपालीहरूलाई चाहिँ अहिले समस्या छ धेरै, अब सबैजनालाई एकैचोटि चाहिँ ल्याउन सकिँदैन नेपालमा, तर कसरी हुन्छ उहाँहरूलाई पनि नेपालमा चाहिँ ल्याउन सकिन्छ कि भनेर चाहिँ उहाँले एउटा चाहिँ राख्नुभएको छ। अनुप थापा मगरजीले पनि हाम्रो फेसबुकमा के लेख्नुभयो भने चाहिँ साउदीमा चाहिँ स्थानीयलाई चाहिँ कर्फ्यू भयो, हामी अजनबीहरूलाई चाहिँ खुल्ला छ अरे, यो कस्तो यो विदेश परदेशमा यस्तै रहेछ भनेर उहाँले चाहिँ आफ्नो गुनासो पनि राख्नुभएको छ। र हामीसँग यति बेला जोडिँदै हुनुहुन्छ प्रोफेसर डाक्टर गणेशमान गुरुङ। उहाँ चाहिँ समाजशास्त्री र खास गरी माइग्रेन्ट एक्सपर्ट पनि हुनुहुन्छ उहाँ, र अहिले झन्डै 80 लाख नेपालीहरू प्रवासमा रहिरहेको अवस्थामा र यो कोरोना सङ्क्रमण विश्वव्यापी बनेर सबैलाई सताइरहेको अवस्थामा नेपालीहरूलाई कसरी त्यसबाट सुरक्षित राख्न सकिन्छ, के हुनसक्छ, यस विषयमा कुरा गर्नको लागि गणेशमानजी यहाँलाई स्वागत छ। धन्यवाद। गणेश मान होइन, गणेश गुरुङ है, गणेश गुरुङ मान भने माफ गर्नु होला, गणेश गुरुङज्यू। गणेशजी, जस्तो नि अहिले 80 लाख नेपालीहरू प्रवासमा छन् भनेर हामी भनिरहेका छौँ, खाडी मुलुकमा झन्डै रोजगारीकै लागि गएका 40 लाख नेपालीहरू छन्, उनीहरूलाई ध्यानमा राखेर हामीले के गर्नु पर्ला, सरकारले के गर्नु पर्ला? पहिला त पहिलो इमर्जेन्सीको रूपमा नेपाली एम्बेसीहरू जहाँ जहाँ छ, जस्तै खाडी राष्ट्र र मलेसियामा खास गरी जुन एम्बेसीहरूलाई नेपाली कामदारहरूकै लागि खोलिएको एम्बेसी हो, अब जापानमा जस्तो, अमेरिकामा जस्तो, चाहिँ म के भने अरू उद्देश्यले द्वैत सम्बन्धले खोलिएको होइन, यो मलेसिया र खाडी राष्ट्रको एम्बेसीहरू सबै चाहिँ नेपाली मजदुरहरूको हक हितको लागि नै व्यवस्थापन गर्नलाई खोलिएको हो। पहिलो कुरा, यही एम्बेसीहरू मार्फत त्यहाँ भएका नेपालीहरूलाई जति सक्दो चाहिँ सूचना र राहत दिने कामको चाहिँ सुरुवात सरकारले गर्नु पर्यो। हो गणेशजी, जस्तो अघि हामीले खाडी क्षेत्रका केही नेपाली साथीहरूसँग कुरा गऱ्यौँ र उहाँहरू भनिरहन्थ्यो न हाम्रो चाहिँ पहुँच एमबिसीसम्म पुग्यो न एमबिसीले हामीलाई सम्पर्क गरिरहेको छ, यो जुन अवस्था छ नि यसले त नेपालीहरूलाई असहज तुल्याउँछ नि होइन? एकदम त्यस्तो अवस्था मैले पनि सुने हो, नेपाली एमबिसीहरू त्यो हदसम्मको जवाबदेही त्यो हदसम्मको चाहिँ म के उत्तरदायित्व चाहिँ म जुन वहन गरिराखेका छैन त्यो चाहिँ म त के भने लज्जास्पद हो, त्यो दुःखदायी स्थिति हो, किनभने त्यो एम्बेसीहरू अघि मैले भने जस्तै नेपाली कामदारहरूकै लागि खोलिएको, त्यही उद्देश्यको लागि खोलिएको र यस्तो अवस्थामा नेपाली एम्बेसीहरूले टेलिफोन मात्रै गर्नुहोस्, तपाईँहरू नआउनुहोस्, हामीलाई सर्न सक्छ, तपाईँहरूलाई हामी अरू कुरा गर्न सक्दैनौँ भनेर जुन जवाब दिइरहेछ त्यो चाहिँ म दुःखदपूर्ण चाहिँ स्थिति हो। त्यस कारणले नेपाल सरकारले अहिले तुरुन्तै चाहिँ म गर्नुपर्ने मतलब के भने नेपाली एम्बेसीहरूलाई बढी सक्रिय बनाएर सूचना र राहत र कसरी, अनि दोस्रो स्टेजमा बल्ल चाहिँ नेपालीहरूलाई कसरी चाहिँ मतलब के व्यवस्थापन गर्न सकिन्छ, नेपाल ल्याउन सकिन्छ भन्ने कुरा त्यो सायद यस्तो बेला भने जस्तो कति धेरै नेपालीहरूले चाहिँ रोजगारी गुमाइसकेको अवस्था पनि छ र धेरैले गुमाउन सक्ने अवस्था पनि छ, अबको विश्व आर्थिक अवस्थाको सङ्केत जसरी प्रक्षेपण भइरहेको छ यसले चाहिँ धेरै मानिसहरूको चाहिँ रोजगारी गुम्ने अवस्था छ भनेर आइसकेको अवस्था छ, त्यसबाट नेपाली अछुतो हुने अवस्थाै छैन, त्यहाँ कार्यरत नेपालीहरू अछुतो हुने अवस्थाै छैन, यस्तो बेलामा नेपालीहरूको अब भविष्य के होला? अब नेपालले चाहिँ दुई तिनवटा चाहिँ मतलब के भने परिदृश्य चाहिँ मतलब के भने बनाउनु पर्छ, त्यो दुई तिनवटा परिदृश्यलाई चाहिँ मतलब के भने कुन रणनीतिक हिसाबले सम्बोधन गर्ने भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने जति नेपाली विदेशमा छन् तिनीहरू चाहिँ मतलब आफ्नो नागरिक हुन्, ती नागरिकहरूप्रति चाहिँ सरकार पूर्ण जिम्मेवारी हुनुपर्छ र ती त चाहिँ झन् त्यही माथि
तिनीहरू त चाहिँ देशको चाहिँ मतकिन इकोनोमिक हिरोहरू हुन् जसले चाहिँ देशको चाहिँ मतकिन अर्थतन्त्रलाई चलायमान यतिका वर्षसम्म गरिराख्यो। तपाईँलाई म भनौँ, अमेरिका जाने बेलायत जाने मतलब के भने चाहिँ धनी वर्ग नेपालीहरूले नेपालमा पैसा पठाउँदैन, बरु यहाँको बेचेर बरु उहाँ लान्छ बरु हो है। त्यस्तो अवस्थामा यी मलेसिया र खाडी राष्ट्रमा भएका र केही स्पेन पोर्चुगलमा भएको कोरियामा भएको नेपालीहरूले त 100% रेमिटेन्स नेपाल पठाएर नेपालको अर्थतन्त्र चलायमान बनाएको हो र यी मान्छेहरू चाहिँ मतलब के अपराधी होइनन्, यी मान्छेहरू त इकोनोमिक हिरो हुन् हाम्रा। र यस्तो अहिले परिस्थिति परेको बेलामा यिनीहरूलाई चाहिँ मतलब के सूचना र राहत र यिनीहरूलाई व्यवस्थापन गरेर पहिलो स्टेजमा दोस्रो स्टेजमा यिनीहरूलाई कसरी नेपाल ल्याउने भन्ने कुरो त्यहाँको सरकारसँग मिलेर गर्ने काम हो। यसकारणले यी मानिसहरू माइग्रेन्ट वर्करहरू हाम्रो देशलाई चाहिँ मतलब के अर्थतन्त्र चलाउने मान्छेहरू हुन्। अर्थतन्त्रकै कुरा गर्दाखेरि चाहिँ होइन, सन् 2008 जुन आर्थिक मन्दी भयो त्यसबाट नेपाल त बच्यो, तर अब अहिलेको समस्या चाहिँ अब हुनसक्ने समस्या भनेको चाहिँ धेरै नेपालीले त रोजगारी गुमाउन सक्छन्, विदेशमा जो पहिल्यै रोजगारी गरिरहनु भएका छन् उहाँहरूले त रोजगारी गुमाउन सक्छन्, यहाँबाट पनि अब जो विदेशमा जान पहिला नै तयार भइसक्नु भएको थियो उहाँहरू पनि जान पाउनु भएन। अब यस्तो ठुलो युवाको जमात चाहिँ विदेश जान नपाएको जमात, रोजगारी नपाएको जमात, रोजगारी भएर पनि रोजगारी गुमाएको जमात चाहिँ अब नेपालमा फर्किनु पर्दाखेरि चाहिँ यसले नेपाली समाजमा चाहिँ ठुलै परिवर्तन आउन सक्ने कतिको सम्भावना देख्नु भएको छ? यो त चाहिँ ठुलो चाहिँ हाम्रो चाहिँ मत के भने आर्थिक रूपले हामीलाई भयानक स्थिति आउँछ यदि त्यस्तो परिस्थिति आयो भने। तर त्यस्तो अवस्था आयो भने मतलब के भने नेपालमा विदेशमा भएकाहरू हिन्दुस्तान लगायतको सबै नेपाल आउने हो भने हामीले चाहिँ मतलब अर्थतन्त्रले धान्न सक्दैन, त्यो बेला चाहिँ मतलब के भने हाम्रो नेपाली समाजमा ठुलो चाहिँ प्रभाव परेर जान्छ। त्यस्तो बेला चाहिँ मतलब के भने त्यो ठुलो मासलाई सरकारले एउटा सही दिशामा लगाउन सकेन भने त्यो मास चाहिँ भड्किन सक्छ र त्यो भड्किने चाहिँ मतलब मास चाहिँ जता पनि जान सक्छ, त्यो उनीहरूले भयावह स्थिति हो। तर मलाई के लाग्छ भने आफ्टर कोरोना वा पोस्ट कोरोना पनि कामदारको प्रवृत्ति र प्रकृति र सायद साइजमा परिवर्तन आउला र भूगोलमा परिवर्तन आउला, तर कामदारको आवश्यकता हुन्छ धेरै नै थोरै। सायद चाहिँ मतलब के भने हामीले हिन्दुस्तानमा गइरहेको सट्टा सायद हामीले चिनमा अर्निकोहरू उत्पादन गर्नुपर्ने हुनसक्छ, खाडी राष्ट्रमा गएको चाहिँ मतलब युरोपमा जाने हुनसक्छ, युरोपमा गइरहेको नोर्डिक कन्ट्रीमा जानुपर्ने हुनसक्छ वा नर्थ अमेरिका जानुपर्ने हुनसक्छ। गणेशजी जस्तो नि हाम्रा नेताहरूले सरकारहरूले चाहिँ आउनुहोस् स्वदेश फर्कनुहोस् स्वदेशमै केही गरौँ भनेको अवस्थामा यसलाई एउटा अवसरको रूपमा लिन सकिन्छ कि अब यो लकडाउन खुलिसकेपछि अब जो रोजगार गुमाएका नेपालीहरू छन् उनीहरू स्वदेश फर्कने र नेपालमै केही गर्ने भन्ने एउटा अवसरको रूपमा पनि त हेर्न सकिएला नि त? सकिन्छ, तर सरकारले त्यो अनुसारको रणनीतिक चाहिँ व्यवस्थापन गर्न सक्यो भने। तर हामीले 65 वर्षबाट गीत गाउँदै आयौँ एउटा गीत, त्यो गीतको नाउँ हो देशमै आन्तरिक रोजगारी बढाउने, तर 65 वर्षसम्म त्यो भएन। अब हामीसँग अहिलेको चाहिँ रणनीतिले त्यो चाहिँ बनेन र 65 वर्षसम्म भएन भने अब हामीले नयाँ रणनीतिक हामीले चाहिँ मतलब के भने परिवर्तन गर्न सक्यौँ भने होला, होइन भने मतलब के भने यो सबैलाई चाहिँ रोजगारी नेपालमा दिन सक्ने। गणेशजी जस्तो नि अब इन्डियाबाट झन्डै 1.5 लाख नेपालीहरू आइसकेका छन्, यो लकडाउन खुल्ने बित्तिकै लाखौँ नेपालीहरू अरू खाडी लगायतका मुलुकबाट आउने सुनिश्चित जस्तै देखिन्छ अहिलेको अवस्थामा, अब यो जमातलाई चाहिँ तपाईँले भने जस्तै कस्तो रणनीति बनाउनु पर्ला व्यवस्थापन गर्नुको लागि सरकारले के गर्नु पर्ला? पहिलो त हामीले परिदृश्यहरू बनाउनु पर्यो है। यो सबै हिन्दुस्तान र चाहिँ मतलब के भने खाडी मलेसियाबाट चाहिँ आउने हो भन्दा ठुलो जमात हुन्छ। अब यो ठुलो जमातलाई चाहिँ मतलब के भने हामीले चाहिँ मतलब के भने अब नम्बर एक त हाम्रो ठुल्ठुलो प्रोजेक्टहरू छ, अप्पर तामा कोसी भने जस्तो यस्तो ठुल्ठुलो मेलम्स भने जस्तो जहाँ चाहिँ मतलब के भने बढी गरेर हिन्दुस्तान र बङ्गलादेशको काम गर्ने मान्छे आएर काम गरिरहेको थियो। अब हामीले चाहिँ मतलब के भने हाम्रै कामदारहरू
त्यहाँ चाहिँ काम गर्ने मानसिकता नभएको कारणले त्यहाँ चाहिँ नगएका हुन्। अब हामीले चाहिँ मानसिकतामा यहाँ परिवर्तन ल्याउनु पऱ्यो कि अब चाहिँ मतलब के भने हाम्रो ठुला प्रोजेक्टहरू हाम्रो चाहिँ देशभित्रको सानसानो व्यवसायहरू कपाल काट्नेदेखि लिएर सानसानो व्यवसायहरूमा हामीले मानसिकता परिवर्तन गर्ने रणनीतिक चाहिँ मतलब के भने योजनाहरू ल्याउनु पऱ्यो जसले गर्दा नेपालीहरूले यो काम म गर्दिनँ म सामाजिक बनोटको सामाजिक ढाँचाको कारणले मैले यो काम गर्न मिल्दैन म बाहुनको चरा हो म चाहिँ पढेको काम गर्न मिल्दैन भन्ने प्रकारको जुन मानसिकता छ त्यो मानसिकतालाई परिवर्तन गर्ने हाम्रो चाहिँ रणनीतिक योजनाहरू ल्याउन सक्यौँ भने त्यो चाहिँ मतलब किन अवसरको रूप पनि हुनेछ। सुप्रल केही छ गणेशजी हामीलाई तपाईँको अमूल्य समय दिनुभयो यो समयमा तपाईँलाई धेरै धेरै धन्यवाद। यही क्रममा चाहिँ उहाँ हुनुहुन्थ्यो गणेशजी डाक्टर गणेश गुरुङ सोसियोलोजिस्ट। अहिलेलाई भने चाहिँ हामी कार्यक्रममा एउटा छोटो विश्राम लिन गइरहेको छ व्यापारिक विश्राम। हामीसँग जोडिनुहोला फेसबुकमा तपाईँका कमेन्टहरू गर्दै गर्नुहोला ट्विटरमा हामीलाई ट्विटहरू पठाउँदै गर्नुहोला तपाईँका सन्देशहरू लिएर हामी कार्यक्रम क्वारेन्टाइनमा यो ब्रेकपछि पुनः आउनेछौँ। फेसबुकमा कान्तिपुर टिभी एचडीमा जानुहोस् लाइभ भिडियोमा आफ्ना कमेन्टहरू राख्नुहोस् ट्विटरमा @ourKTVलाई # क्वारेन्टाइन गरी आफ्ना ट्विटहरू हामीलाई पठाउनुहोस्। अहिलेलाई भने चाहिँ लेट्स टेक अ सर्ट कमर्सियल ब्रेक विल बी राइट ब्याक। ब्रेकपछि पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ प्रवेशमा प्रवासमा रहेका झन्डै 80 लाखभन्दा बढी नेपालीहरूको अवस्था के छ र उनीहरूलाई सुरक्षित राख्नको लागि के गर्न सकिन्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गरिरहेका छौँ। सुप्रभ वेल अब केही क्षणमा चाहिँ हामी न्युयोर्कमा रहनुभएका बद्रीजीसँग कुराकानी गर्न गइरहेका छौँ। बद्रीजी चाहिँ अब न्युयोर्कमा चाहिँ कस्तो भयावह स्थिति भयो भने चाहिँ 4 नेपालीहरूको मृत्यु चाहिँ भइसकेको छ यही कोरोना भाइरसकै गर्दाखेरि। बद्रीजीसँग हामी न्युयोर्कको अवस्था न्युयोर्कमा रहनुभएका नेपालीहरूको बारेमा हामी बुझ्ने नै छौँ। त्योभन्दा अगाडि हामी केही सोसल मिडियामा आएका कमेन्ट्सहरू हेरौँ। सन्तोष राई लेख्नुहुन्छ चिन अस्ट्रेलिया चाहिँ आफ्ना अरू देशका अरू देशका चाहिँ सौताका छोराछोरी हुन् कि रेमिटेन्सको हिसाब मात्रै गर्ने यस्तो अवस्थामा खोजी उद्धार गर्नु पर्दैन कति जनता विपदमा छन् खोज्नु पर्दैन उद्धार गर्नु पर्दैन भनेर लेखेका छन्। अर्को कमेन्ट आएको छ सन्तोष सुवेदीजी लेख्नुहुन्छ नमस्कार महाल मलेसिया जोहोर बारूको स्कुडाई भन्ने ठाउँमा रहेको छु। यस स्थानमा कम्पनी सुपर मार्केट पसलहरू बन्द नै छ तर सार्वजनिक यातायात मात्र बन्द छ भने निजी चलिरहेका छन्। यस्तो समस्या त केही छैन तर काम बन्द छ कोठामा बस्ने सुत्ने मोबाइल चलाउने र समाचार सुन्ने। परदेशमा लकडाउनको कारणले मानिसहरूलाई कतै मानसिक सन्तुलनमा केही असर पर्छ कि जस्तो लाग्छ भनेर उहाँ लेख्नुभएको छ। यो कुरा चाहिँ हामीले पहिलो एपिसोडमा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ घरमा बस्दाखेरि चाहिँ मानसिक समस्याहरू कस्ता आउन सक्छन् भनेर चाहिँ हामीले कुराकानी गरेका थियौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो लकडाउनको समयमा पनि तपाईँको रुटिन चेन्ज हुँदाखेरि पनि दैनिक तपाईँको जुन दैनिकी चाहिँ छ त्यसलाई चाहिँ मेन्टेन गर्न चाहिँ महत्त्वपूर्ण छ। बिहान बेलुका समयमा सुत्ने बिहान समयमा उठ्ने र बेलामा खाना खाने यस्तो गर्न गर्दाखेरि र अलिकति हल्का व्यायाम पनि गर्नाले चाहिँ मानसिक समस्याबाट पुरै त होइन तर केही हदसम्म चाहिँ जोगिन सक्छ भनेर चाहिँ हामीले पहिलो एपिसोडमा कुराकानी उठाएका छौँ। अहिलेलाई भने चाहिँ हामीसँग न्युयोर्कमा चाहिँ अहिले बिहानको समय छ घाम पनि झुल्केको छैन बिहान करिब 4-5 अहिले बद्री गौतमजी हामीसँग लाइनमा हुनुहुन्छ। बद्री गौतमजी कार्यक्रममा स्वागत छ। बद्री गौतमजी के छ अहिले न्युयोर्कमा नेपालीहरूको अवस्था के छ अहिले? अमेरिकामा टोटल संक्रमितको संख्या 560,000 स्पेसली न्युयोर्क जो अहिले इपी सेन्टर बनेको छ न्युयोर्कको पनि म त्यो ग्राउन्ड जिरोबाट पनि सँग परिरहेको थिएँ अत्याधिक संक्रमित अनि अत्याधिक मृतकहरू छन् क्विन्स क्षेत्रमा पनि म पहिला न्युयोर्कको बारेमा तपाईँलाई केही बताउन चाहन्छु। न्युयोर्कमा अहिलेसम्मको तथ्याङ्क अनुसार 1,99,415 संक्रमित दिएका छन् भने पछिल्लो 24 नयाँ सङ्क्रमितको सङ्ख्या 8,271 रहेको छ भने पछिल्लो 24 पनि मृतकको सङ्ख्या 750 रहेको छ अनि टोटल मृतकको सङ्ख्या न्युयोर्कमा 9,350 रहेको छ र
अनि तपाईँले भन्नुभयो क्विन्सको बारेमा, क्विन्सको बारेमा भन्नुपर्दा क्विन्समा अत्याधिक नेपालीहरूको बसोबासहरू, क्विन्स क्षेत्रमा दक्षिण एसियाली मुलुकका धेरै मानिसहरू बसोबास गर्छन् अनि नेपालीहरू बसोबास गर्ने भएको हुनाले स्वाभाविक रूपमा नेपालीहरू पनि प्रभावित छन् र यति नै सङ्ख्यामा नेपालीहरू प्रभावित छन् चाहिँ भद्रजी एउटा अनौपचारिक जस्तो एनआरएलले चाहिँ करिब 5,000 नेपालीहरू सङ्क्रमित छन् भनेर तथ्याङ्क सार्वजनिक गरेको छ, यो के छ आधिकारिकता बारेमा पछाडि जाउँला, तर धेरै ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ सङ्क्रमित छन् भने जस्तो देखिरहँदाखेरि हामीले चाहिँ दूतावासको तर्फबाट अथवा नेपाली सङ्घ सङ्गठनहरूको तर्फबाट चाहिँ उनीहरूलाई सुरक्षित पार्नुको लागि के कस्ता प्रयास भइरहेको तपाईँले देख्नुभयो? खासमा चाहिँ कस्तो छ भने तथ्याङ्कको बारेमा एउटा निकाले प्रयास भइरहेको छ, उनीहरू प्रयास पनि भइरहेका छन्, अहिले जति आइरहेका छन् ती एउटा अनुमान मात्रै हो, मानिसहरूको बसोबासको सङ्ख्याको आधारमा यति होला हो र उनीहरूको सेवा सुविधा भन्दा पनि उनीहरूलाई राहतको निम्ति के कस्तो व्यवस्था गरिएको छ भन्दा केही समय अगाडि दूतावासले एउटा कन्फरेन्स कल भद्रगौतम जी हुनुहुन्थ्यो हामीसँग, तर सायद यो इन्टरनेटको समस्याले गर्दाखेरि चाहिँ उहाँसँग त्यति लामो कुराकानी चाहिँ हुन पाएन, तर अन्त्यमा चाहिँ हामीसँग हुनुहुन्छ तोया चौला गाईजी। तोया चौला गाईजी पनि व्यवसायी हुनुहुन्छ, उहाँको चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि चाहिँ कतार एयरवेजबाट जुन नेपालमा अन्तिम फ्लाइट आयो त्यो फ्लाइटमा चाहिँ उहाँ हुनुहुँदो रहेछ। ए तोयाजीसँग हामी कुराकानी गर्न गइरहेको छ, तोयाजी भिडियो कल मार्फत हामीसँग जोडिसक्नु भएको छ। तोयाजी, तोयाजी कार्यक्रममा स्वागत छ। सायद प्राविधिक गडबडले गर्दाखेरि तोयाजीसँग हामी सम्पर्क गर्ने प्रयासमा नै छौँ। वेल, अब नेपालीहरू त अहिले विश्वभरि नै फैलिरहेका छन्, यो लकडाउनको स्थितिमा चाहिँ अब धेरै चाहिँ समस्या चाहिँ अब विद्यार्थीवर्गहरू जो चाहिँ विदेशमा चाहिँ अब आफ्नै ट्युसन तिरेर गइरहनु भएको छ उहाँहरूले चाहिँ अब अहिले काम नपाएर पनि समस्या भोगिरहनु भएको छ। प्रवासी कामदारहरूको पनि त्यस्तै समस्या छ अहिले, प्रवासी नेपालीहरूको चाहिँ अब लकडाउनको यो समयमा पनि काम गरिराख्नुपर्ने, अरूहरू चाहिँ घरमा कैद हुँदाखेरि चाहिँ आफू चाहिँ काम गरिराख्नुपर्ने, कोही कोही चाहिँ जबरजस्ती बेतलबी बिदामा बस्नुपर्ने, त्यस्ता समस्याहरू चाहिँ धेरै नै रहेछन्। अहिलेलाई भने चाहिँ तोयाजी हामीसँग हुनुहुन्छ यस्तै कुराकानीकोमा जोडिनको लागि। तोयाजी जोडिसक्नु भएको छ, तोयाजी नमस्कार। हजुर नमस्कार। तोयाजी हजुर भन्नुहोस्। तपाईँ चाहिँ कतार एयरवेजको जुन लास्ट फ्लाइट नेपालमा आयो त्यसमा हुनुहुन्थ्यो होइन? होइन होइन, म त्यसमा आइनँ, म 20 मार्चको नेपाल एयरलाइन्सको फ्लाइटमा आएको। म लास्ट फ्लाइटमा जुन दिनबाट नेपाल सरकारले नेपाल आउन जुन प्रवेश निषेध गरे निर्णय गरेको थियो त्यही सो फ्लाइटको म नेपाल एयरलाइन्सको लास्ट फ्लाइट मतलब अर्ली मर्निङ 20 तारिक बिहान आएको। तोयाजी, जति बेला कोरोना सङ्क्रमण विश्वव्यापी बनिरहेको थियो, दुबईमा पनि सङ्क्रमणका थुप्रै घटनाहरू देखिरहेका थिए, त्यस बेला तपाईँ नेपाल आउनुभयो, त्यति बेला तपाईँको सम्पर्कमा रहेका नेपालीहरूको अवस्था कस्तो पाउनुभयो जति बेला तपाईँ दुबईमा हुनुहुन्थ्यो र अहिले तपाईँको ती साथीहरूसँग सम्पर्क भइरहेको होला, त्यहाँका नेपालीहरूको अवस्था के छ बुझ्नुभएको छ? त्यहाँका नेपालीहरू जुन बेला सरकारले निर्णय गर्यो जुन विदेशबाट आउनलाई बन्द गर्यो त्यो बेलासम्म खासै आत्तिसकेका थिएनन्। जब फ्लाइटै बन्द भयो त्यसपछि भने धेरै नेपालीहरू आत्तिया छन्। म स्पेसली मेरो ट्राभल एजेन्सी सञ्चालन गरेको भएर कहिले प्लेन खुल्छ, कहिले नेपाल जान पाइन्छ भन्ने कुराहरू मलाई दिनै फोन म्यासेजहरू भाइबरमा होस् वाट्सएपमा होस् म्यासेज आइरहेछन्। अहिले पछिल्लो यो आजसम्मको स्थितिमा धेरै नै नेपालीहरू आत्तिएको अवस्था छ, कहिले जान पाइन्छ, के गर कहिले घर फर्किन पाइन्छ भन्ने कुरा आइरहेछ सर। तोयाजी हजुर, अनि अब अहिले जो चाहिँ विदेश जान खोजिरहनु भएको छ उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ? तपाईँ ट्राभल एजेन्सी ट्राभलमा व्यवसाय गरिरहनु भएको छ, जो चाहिँ विदेश जान चाहिँ खोजिरहनु भएको थियो उहाँहरूबाट के भन्नुहुन्छ अहिले? जति पनि 20 तारिकसम्म नेपाल आउनुभयो, जति पनि 20 तारिकसम्म नेपाल आउनुभयो उहाँहरूलाई पनि सरकारले शरम स्वीकृति बन्द गरेको छ, अनि मेन त फ्लाइटै बन्द छ, अब कहिले खोल्ने निश्चित छैन। उहाँहरूको प्रतिक्रिया कहिले जान पाइन्छ, के कहिले हामी फर्किन पाइन्छ, के छ भन्ने छ, अब हामीले पनि केही भन्न सक्ने अवस्था छैन। अर्को सूचना कुरेर बस्नुहोस्, त्यो सरकारले जे सूचना जारी गर्छ त्यसैलाई पालना गर्ने हो भनेर हामीले चाहिँ हाम्रा क्लाइन्टहरूलाई सम्झाइरहेको अवस्था छ।
तपाईँजी जस्तो खाडी मुलुकमा धेरै नेपालीहरू हुनुहुन्छ, तपाईँ रहनु भएको दुबईमा पनि धेरै नेपालीहरू कार्यरत छन्, त्यहाँको सरकारले आफ्ना नागरिक र बाहिरबाट आउने जो रोजगारको लागि जाने मानिसहरू छन् जस्तो कि नेपालीहरू छन्, उनीहरूलाई कुनै विभेद गरेको पाउनुभयो कि समान व्यवहार गरेको छ? होइन, युए गभर्मेन्टले त्यसरी विभेद चाहिँ गर्दै गर्दैन। भर्खरै पनि प्रधानमन्त्रीले कुरा गर्नुभयो भन्ने कुरा जुन मिडियामा आएछ, उपचारको लागि कोरोना जुन आएछ त्यसको लागि मैले म पनि रिसेन्टली नेपाल आउनुभन्दा 7 दिन पहिले म युकेमा घुमेर 5 दिन घुमेर आएको थिएँ। त्यो बेला म चेकअपको लागि गएँ, राम्रोसँग त्यहाँ सबै चेकअप भयो, मलाई पनि डर लागिरहेको थियो, मेरो सबै रिपोर्टहरू नर्मल आयो। त्यस त्यहाँ कुनै पनि युए गभर्मेन्टले नेपाली यो विदेशी यो स्वदेशी लोकल हो भनेर कुनै पनि विभेद गर्ने अवस्था छैन। दुबईजी अन्तिममा जस्तो कि 40 लाख भन्दा बढी नेपालीहरू खाडी क्षेत्रमा छन् भनिरहँदाखेरि उनीहरूका लाखौँ लाख परिवारको सदस्यहरू नेपालमा छन्, उनीहरूलाई ढुक्क हुने एउटा बाटो एउटा सुनिश्चित हुने, हाम्रा चाहिँ आफन्त दाजुभाइहरू चाहिँ सुरक्षित छन् भन्ने हिसाबमा कुनै सन्देश दिन चाहनुहुन्छ? मेन गरेर म युएमा बसेको हिसाबले युएमा सुरक्षित छन्, यहाँको नेपाल सरकारभन्दा युए सरकार धेरै कुरामा अगाडि छ, उसले जति पनि आफ्ना कामदारहरू छन् उहाँहरूलाई जति सक्दो टेस्ट गर्ने, सबै कुराहरूमा सतर्क गराउने, सेवा सुविधा आफ्ना नागरिकलाई सरह दिइरहेको अवस्था छ। रिसेन्टली हिजो मात्रै युए सरकारले एउटा जुन एउटा न्युज आएको थियो युएमा, त्यो उसले चाहिँ घुमाउरो पारामा आफ्ना देशका नागरिकहरूलाई फिर्ता लैजा भन्ने खालको एउटा सन्देश दिएको छ। त्यसको त्यसको लागि चाहिँ नेपाल सरकार पनि तयारी अवस्थामा रहनुपर्ने अवस्था देखिएको छ। उनीहरूले भविष्यमा श्रम सम्झौताहरू रद्द गर्नेसम्मका कुराहरू घुमाउरो पारामा भनेको अवस्था छ। हो, यही क्रममा चाहिँ हामीलाई ट्विटरमा पनि तपाईँले जुन कुरा गर्नुभयो ट्विटरमा पनि दिनेश सिंह कार्कीजीले लेख्नुहुन्छ, उहाँले चाहिँ अङ्ग्रेजीमा पठाउनु भएको छ, आई स्पोक टु माई फ्रेन्ड्स एन्ड रिलेटिभ्स इन दुबई, गभर्मेन्टले चाहिँ हेज इनिसिएटेड भेरी गुड प्लान्स टु फाइट COVID-19 र जब सिक्युरिटी को पनि व्यवस्था चाहिँ त्यहाँ छ भनेर युएईको चाहिँ तपाईँले भने जस्तै कुरा उहाँले पनि ट्विटरमा राख्नुभयो। समस्या भएका देशहरू चाहिँ कुन छन् अहिले? युएईको त एउटा देश भयो, त्यहाँ चाहिँ नेपालीहरू गन्तव्य एउटा भयो, तर अरू गन्तव्यहरूमा चाहिँ नेपालीहरूको कस्तो समस्या पाउनु भएको छ? अरू देशमा अब रोजगारी घुम्ने कुरा त यो कन्फर्मै जस्तो छ, कसको कति घुम्छ भन्ने छ। विशेष गरेर युएको केसमा म के भन्न चाहन्छु भने नेपाल सरकारले पनि आफ्नो विमान चार्टर गरेर होस् एउटा नर्मल फेयरमा जति नेपालीहरू नेपाल आउन खोजिरहेछन् जो स्वस्थ छन्, जो अस्वस्थ छ जान मिल्दैन त्यो त नेपाल युए गभर्मेन्टले पनि पठाउँदैन, जान चाहने जो बेतलबी बिदामा बसेका छन्, खाना लाउन समस्या भइरहेछ, कहिलेसम्म यो बन्द हुने हो, यो टुङ्गो नभएको कारणले नेपाल सरकारले आउन चाहनेहरूलाई त्यहाँको दूतावासको सहयोगमा आउनेलाई एउटा वातावरण बनाइदिनुपर्ने अवस्था चाहिँ देखिन्छ। तपाईँजी तपाईँ दूतावासको कुरा गर्नुभयो, योभन्दा अगाडि पनि हामीले खाडी क्षेत्रका अरू साथीहरूसँग पनि कुरा गऱ्यौँ, उहाँहरू चाहिँ धेरैहरूको समस्या चाहिँ कस्तो देखियो भने आफूले पनि दूतावासलाई चाहिँ सम्पर्क नगर्ने, दूतावासले पनि सम्पर्क गरि नरहेको अवस्था देखियो। नेपालीहरूले चाहिँ यस्तो बेलामा चाहिँ दूतावासले सम्पर्क गर्नुपर्छ भन्ने चेतनाकै कमी देखियो होइन? चेतनाको कमी छ, सबै खुलेर भन्न सकिरहेका छैनन्। अब त्यहाँ एनआरएनएले एउटा टिम दुबई पुलिससँग मिलेर एउटा टिम बनाएर डाटा सङ्कलन गर्दैछ, जो कति नेपालीहरू दुःख पार्छन्, कति घर जान चाहन्छन्, त्यही अनुसार सायद त्यहाँको सरकारसँग समन्वय गरेर त्यहीँको फ्लाइट मार्फत या नेपाल सरकारसँग सहकार्य गरेर फिर्ता पठाउनको लागि चाहिँ घर जान जो नेपाल आउन चाहन्छन्, परिवारसँग बस्न चाहन्छन्, 14 दिन क्वारेन्टाइनमा बस्न चाहन्छन् आफ्नो खर्चले, उहाँहरूको डाटा सङ्कलनको कार्य सुरु भइसकेको छ युएमा। अब धेरै नेपालीहरू नेपाल फर्कने मनस्थितिमा देखिएको त हामीले त कुराकानीको क्रममै त्यो अनुभव गऱ्यौँ, यस्तोमा नि उनीहरू नेपाल फर्किसकेपछि के गर्ने विचारमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ, तपाईँसँग कुनै त्यस्तो छलफल भएको छ? हामीले केही बेर अघि एकजना समाजशास्त्रीसँग पनि कुरा गरेका थियौँ, उहाँले पनि अब उहाँहरू नेपाल आउनुहुन्छ र केही त्यस्ता विकासको क्षेत्रमा निर्माणको क्षेत्रमा लगाउनुपर्छ, यो विषयमा चाहिँ सरकारले रणनीति बनाउनुपर्छ भन्ने विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ काम गरिरहेका नेपालीहरूको चाहिँ सोच विचार के छ नेपाल फर्किसकेपछि के गर्ने भन्नेमा? अब मेरा कतिपय साथीहरू पनि त्यहाँको अब ठुला ठुला होटेलहरूमा राम्रो राम्रो कम्पनीहरूमा काम गर्नुहुन्छ, उहाँहरू पनि अब एक्ज्याक्टली अब दुबई बस्ने अथवा अब विदेशमा काम गर्ने रहर चाहिँ पुरा भयो, अब क्यान्सिल आउन चाहन्छौँ, कहिले फ्लाइट खुल्छ, कहिले अनुकूल हुन्छ, अब सायद बसिन्न होला, अब नेपालै जाने, आफूले जानेको सिप जे छ त्यसमै जति सक्दो जे जति हुन्छ आफ्नो
आर्थिक अवस्थाले भ्याएसम्म इन्भेस्टमेन्ट गरेर नेपालमै सेटल हुने धेरैले बताएको अवस्था छ। धन्यवाद तोयाजी हामीसँग जोडिनु भएकोमा, निकै राम्रो कुराहरू राख्नुभयो, तपाईँको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने चाहिँ कार्यक्रम क्वारेन्टाइनको अन्त्यतिर हामी आइसकेका छौँ। कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित विभिन्न विषय समेटिएको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइनमा आज हामीले प्रवासमा रहनुभएका नेपालीहरूको समस्याबारे कुरा उठायौँ। यस्तै टपिकहरू लिएर हामी हरेक दिन लकडाउनको यो समयमा हरेक दिन तपाईँहरूको टेलिभिजन सेटमा आउनेछौँ। हाम्रो फेसबुक फलो गर्दै गर्नुहोला कान्तिपुर टिभी एचडी, हाम्रो ट्विटर @ourKTVमा पनि हामीलाई फलो गरेर तपाईँका ट्विटहरू हामीलाई पठाउँदै गर्नुहोला। अहिलेलाई भने चाहिँ तपाईँहरूसँग हामीले फोटो माग्ने गरेका छौँ दिनदिनै यो लकडाउनको समयमा जो जो चाहिँ घरमा कैद हुनुहुन्छ, वेल घरमा छौँ हामी, तपाईँले आफ्नो घरको के दृश्य देखिरहनु भएको छ घरबाट भनेर आज पनि हामीलाई फोटोभन्दा पनि भिडियो आएको छ सुप्रल, त्यो राख्न चाहन्छौँ। रवि गुरुङजीले चाहिँ हामीलाई फेसबुकमा चाहिँ यो भिडियो पठाउनु भएको थियो साउथ कोरियाबाट, सोल साउथ कोरियाको यो दृश्य चाहिँ उहाँले हामीलाई पठाउनु भयो। नेपालमा हामी लकडाउनमा बसिरहँदाखेरि यो दृश्य देख्दाखेरि चाहिँ अलिकति रमाइलो लाग्दो रहेछ, गाडी चलिरहेको होइन, गाडी चलि नै रहेको छ रविजी, तर तपाईँ भने आफ्नो सुरक्षाको चाहिँ ख्याल राख्नु, ख्याल राख्नु होला। यही क्रममा सुजित भण्डारीजीको पनि भिडियो आएको छ, सुजित भण्डारीको भण्डारीजीको भिडियो हामी राख्न गइरहेका छौँ। सुजित भण्डारीजीले चाहिँ हामीलाई यो भिडियो कहाँबाट पठाउनु भएको छ भने अबुधाबीबाट पठाउनु भएको छ, अबुधाबीको भिडियो पठाउनु भएको छ, अबुधाबीमा फास्ट मोडमा पठाउनु भएको रहेछ। त्यहाँ पनि लकडाउन जस्तो देखिन्छ किनकि यो व्यस्त सहरमा पनि यतिको पातलो मात्रामा चाहिँ सवारी साधनहरू चल्नु भनेको चाहिँ लकडाउन, मानिसहरू स्वस्फूर्त रूपमा घरभित्रै बसिरहेका रहेछन् भनेर बुझ्नुपर्ने अवस्था। तर नेपालमा चाहिँ हामीले लकडाउनको अब पालना गरि नै रहेका छौँ, सायद गर्नुपर्ने पनि नै छ, अब समस्याहरू त धेरै छन् सुप्रल, कि हामीले लकडाउनको पालना गर्नैपर्छ, हामी सतर्क बन्नैपर्छ, किनकि विकसित मुलुकहरूसँग त उपचार गर्नको लागि राम्रा राम्रा ठुला ठुला अस्पतालहरू पनि छन्, इक्विपमेन्ट्सहरू पनि छन्, डक्टरहरू पनि छन्, त्यही मात्रामा छ। तर त्यति हुँदाखेरि पनि विकसित मुलुकहरूलाई पुगिरहेको छैन भने हामी विकासोन्मुख मुलुकहरूको अवस्था के हुन्छ यदि यो महामारीको रूपमा फैलियो भने? त्यस कारणले गर्दाखेरि हामी आफ्नो रूपमा पनि स्वस्फूर्त रूपमा पनि हामी सचेत हुन आवश्यक छ, र सरकारले त लकडाउन र अरू विधिबाट मार्फत बाट सचेतनाका कार्यक्रमहरू ल्याइरहेको छ, यसलाई हामीले पूर्ण रूपमा पालना गर्नु नै अहिलेको बुद्धिमानी अवस्था हो। भिडियो पछि चाहिँ हामी तपाईँहरूलाई केही फोटोहरू देखाउन गइरहेका छौँ। हाम्रो फेसबुक ट्विटरमा आएका यी फोटोहरू हामी अर्जुन श्रेष्ठजीको फोटोबाट सुरु गर्दैछौँ। अर्जुन श्रेष्ठजीले हामीलाई चाहिँ यो फोटो पठाउनु भएको छ, युएईबाट चाहिँ यो फोटो पठाउनु भएको छ, डिस्कभरी गार्डन युएईबाट उहाँले यो फोटो पठाउनु भएको छ। अर्को फोटो आएको छ हामीलाई गौतमजीको, गौतम राणाजीले यो फोटो चाहिँ आफ्नो घरबाट, वेल आफ्नो विन्डोबाट, थ्रु माई विन्डोबाट चाहिँ यो फोटो पठाउनु भएको छ। जर्मनीको क्लेभबाट उहाँले यो फोटो पठाउनु भएको छ हामीलाई। जाङ्मु शेर्पाजीको फोटो हामीलाई यो आएको छ हाम्रो फेसबुकमा। युएसबाट हामीलाई यो फोटो पठाउनु भएको छ। त्यसै गरी हामीसँग नारायण मरासिनीजीको पनि यो फोटो आएको छ, साउदी अरेबियाबाट यो फोटो पठाउनु भएको छ। रवि गुरुङजीको एउटा फोटो हेरौँ हामी, रवि गुरुङजीले पनि हामीलाई हाम्रो यो क्वारेन्टाइन कार्यक्रममा फोटो पठाउनु भएको छ। कुवेतबाट चाहिँ यो रात्रिकालीन दृश्य उहाँले चाहिँ हामीलाई पठाउनु भएको छ। यस्ता धेरै फोटोहरू चाहिँ हामीलाई पठाउँदै गर्नुहोला। अहिलेलाई भने चाहिँ हामी कार्यक्रमबाट बिदाउँ, हाम्रो निर्धारित समय करिब सकिसकेको अवस्था छ, हामी भोलि फेरि यही समयमा पुनः आउने नै छौँ, फरक विषयवस्तुका यही कोभिड-19 अर्थात् कोरोना भाइरस सम्बन्धी फरक विषयवस्तु लिएर हामी भोलि फेरि 2:30 उपस्थित हुनेछौँ। त्यसका लागि तपाईँ पनि तयार रहनुहोला, हाम्रो फेसबुक आइडी हामीले दिइसकेका छौँ, कान्तिपुर एसडीको फेसबुक पेजमा जानुहोला, त्यहाँ हामीले दिएका विषयवस्तुहरू, भोलिका विषयवस्तुहरू पनि हामी केही बेरमा त्यहाँ पोस्ट गर्नेछौँ, त्यहाँ आफ्नो जिज्ञासा प्रश्न प्रतिक्रिया राख्न सक्नुहुनेछ। त्यसै गरी ट्विटरमा @ourKTVमा जानुहोला र त्यहाँ क्वारेन्टिन #, गरेर क्वारेन्टाइन #, गरेर आफ्ना प्रश्न सुझाव प्रतिक्रिया राख्न सक्नुहुनेछ।
वेल अब हामीले कार्यक्रम क्वारेन्टिनमा धेरै विषयहरू उठायौँ होइन. पहिलो दिन हामीले अब मानसिक स्वास्थ्यको कुरा उठायौँ, दोस्रो दिन हामीले अब बाल मनोविज्ञानको कुरा उठायौँ, त्यसै गरी स्वास्थ्य कर्मीहरूको भूमिकाबारे हामीले कुराकानी गऱ्यौँ, मजदुरहरूका विषयमा कुरा मजदुरहरूको काम विषयमा हामीले कुराकानी गऱ्यौँ, आज हामीले यो विदेशमा नेपालीहरूको कुराकानी गऱ्यौँ. दर्शकहरूको प्रतिक्रिया पनि धेरै राम्रो नै आइरहेको छ, हामीले फेसबुकमा पनि धेरै नै कमेन्टहरू पाइरहेका छौँ. उहाँहरूले चाहिँ हामीले उठाएका विषयहरू चाहिँ यो एकदमै सान्दर्भिक छन्, उठाउनु पर्ने र उनीहरूको ती मानिसहरू जो अहिले क्वारेन्टिनभित्र बसिरहेका छन् र संसारभर छरेर बसिरहेका नेपालीहरूका विषयमा हामीले कुराकानी गरिरहेका छौँ, ती मजदुरका विषयमा कुरा गरिरहेका छौँ र सबै नेपालीहरू जसलाई यो कोरोना भाइरसले प्रभावित तुल्याएको छ, अहिले सबैले तुल्याइरहेको छ, उहाँहरूको उहाँहरूसँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले उठाइरहेका छौँ. त्यस कारणले भोलि पनि हामी यस्तै फरक विषयवस्तुहरू उठाउनेछौँ जुन तपाईँसँग सरोकार राख्दछ. त्यो विषयवस्तु के हो भन्ने विषयमा केही बेरमा हामी हाम्रो फेसबुक र ट्विटरमा पोस्ट गरिनेछौँ, यसलाई पनि फलो गर्दै गर्नुहोला. आजको निर्धारित समय सकिएको छ. तपाईँको कमेन्टहरू, तपाईँको ट्विटहरू र तपाईँको फोटोहरू हामी प्रतीक्षारत नै छौँ. हामीलाई चाहिँ कान्तिपुर टिभी HD र एट आवर KTVमा फलो गर्दै गर्नुहोला. अहिलेलाई भने चाहिँ हामी बिदा हुन्छौँ होला, बिदा हुन्छौँ. भोलि फेरि भेट्नेछौँ. नमस्ते. स्टे होम, स्टे सेफ.